विगत 1 दशकदेखि सामाजिक न्यायको क्षेत्रमा अध्ययन अनुसन्धान तथा नीतिगत पैरवी गर्दै आइरहेको सामाजिक संस्था हो। नेपाली समाजमा विद्यमान जातीय विभेद विरुद्ध ज्ञान उत्पादन गर्नुको साथै नीतिगत सुधारका लागि समता फाउन्डेसनले सरकारवाला समुदाय र नीति निर्मातासँग निरन्तर बहस तथा संवाद गर्दै आइरहेको छ। यस क्रममा संस्थाले आम सञ्चारको विभिन्न माध्यमबाट सचेतनामूलक र अन्तर्क्रियात्मक कार्यक्रम उत्पादन पनि गर्दै आएको छ। संस्थाले गर्ने काम मध्ये मानव अधिकार र न्याय, लैङ्गिक समता, आप्रवासन र श्रम, जलवायु परिवर्तन जस्ता जटिल विषय पनि रहेका छन्। समता फाउन्डेसनले ती क्षेत्रमा पनि समाधानमुखी बहस र पैरवी गर्नुको साथै नेपालका साथै प्रदेशमा दलित सशक्तिकरण र विकासका लागि निरन्तर काम गरिरहेको छ। सामाजिक न्याय र समतामूलक समाज निर्माणमा युवाको सृजनात्मक र अर्थपूर्ण भूमिका प्रोत्साहन गर्दै ज्ञान निर्माणमा लागि पर्ने समता फाउन्डेसन प्रतिबद्ध छ। समता फाउन्डेसनले हरेक हप्ता केही नयाँ विचार र धारणा समेटेर समता संवाद श्रृङ्खला आयोजना गर्ने गरेको छ। विभिन्न बहसलाई निरन्तर गर्दै केही हप्तादेखि फाउन्डेसनले नागरिक समाजका विषयलाई उत्थान गर्दै आइरहेको पनि छ र यो कार्यक्रममा पनि हामीले खोजेको नागरिक समाज महिला सरकार विषयमा हामी छलफल गर्नेछौँ। निष्पक्ष र न्यायपूर्ण नागरिक समाज बनाउन महिलाको भूमिका महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा महिलाको संख्या 51.5% छ। यही तथ्याङ्कलाई आधार मान्दा पनि देशको झण्डै आधा भन्दा बढी जनसङ्ख्या महिलाको छ। इतिहासमै पहिलो पटक नेपालले राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशको रूपमा महिलालाई पायो। यसले विश्वभर नेपाललाई फरक पहिचान पनि दियो र संसदमा 33% प्रतिनिधित्व हुनु, स्थानीय तहमा महिलाको अनिवार्य उपस्थिति हुनु, पैतृक सम्पत्तिमा छोरीको अधिकार, विवाह र सम्बन्ध विच्छेदका सम्बन्धमा महिला पनि समान अधिकार, घरेलु हिंसा, बलात्कार, मानव बेचबिखनका विषयमा पनि कडा कानुनहरू बन्नु महिला आन्दोलनका केही महत्त्वपूर्ण उपलब्धि हुन्। आजको कार्यक्रमको मुख्य उद्देश्य नागरिक समाजको अवस्था कस्तो छ, नागरिक आवाज प्रवर्धनमा महिलाको भूमिका कस्तो छ र महिला अधिकार सुनिश्चितताका लागि नागरिक समाजको दायित्व के हुनेछ भन्ने विषय नै रहनेछ। हामीसँग वक्ताहरू जोडिनु भएको छ यस छलफलमा र फेमिनिस्ट दलित अर्गनाइजेसनका संस्थापक अध्यक्ष दुर्गा सोपजी, वुमेन फर ह्युमन राइट्सका कार्यकारी निर्देशक सुमेरा श्रेष्ठजी, मानव अधिकार अभियन्ता रणधीर चौधरी र फेमिनिस्ट सञ्जुक ठकुरी आज हामीसँग यहाँ जोडिनु भएको छ। कार्यक्रमलाई सुरु गर्दै म दुर्गाजीबाट यो प्रसङ्ग सुरु गर्न चाहन्छु। उहाँले विगतका धेरै वर्षदेखि नागरिक आन्दोलनमा लागिरहनु भएको छ हैन। नागरिक आन्दोलनमा तपाईको भूमिका धेरै पुरानो पनि हो। तपाईको अनुभवमा नागरिक समाजमा महिला र खासमा दलित र सीमान्तकृत महिलाको नेतृत्व अझ पनि बढ्न नसक्नुको कारण तपाईले चाहिँ के देख्नु भएको छ भन्ने प्रसङ्गबाट म दुर्गाजीबाट सुरु गर्छु। धन्यवाद विदिका। समता फाउन्डेसनलाई धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम चाहिँ श्रृङ्खलाबद्ध रूपमा सञ्चालन गर्दै आउनु भएको छ। यो असाध्यै समय सान्दर्भिक छ भन्ने मलाई लागेको छ। मैले र आजको कार्यक्रममा मलाई पनि आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब मैले झन्डै 3 दशक एउटा नागरिक अभियन्ता भएर मैले समाजमा जुन खालको विभेद छ त्यो विभेद अन्त्यको लागि चाहिँ मैले काम गरेँ र काम गर्ने दौरानमा अब थुप्रै चुनौतीका सामनाहरू गरियो। अब त्यति सहज त छैन। जुनसुकै क्षेत्र पनि काम गर्ने कुरामा कुनै पनि एउटा तपाईले कुनै कामको एउटा थालनी गर्नुहुन्छ भने त्यसको एउटा उद्देश्य गोल प्राप्त गर्नुको लागि हामीले थुप्रै अप्ठ्याराहरू पनि हामीले चाहिँ पार गर्नुपर्छ भन्ने मैले सिकेको थिएँ र त्यस्ता थुप्रै अप्ठ्यारा बाटाहरू चाहिँ पार गर्दा गर्दै झन्डै 3 दशक पनि गएको पत्तै भएन। अब नेपालमा पहिला मैले नागरिक जुन समाजको
परिभाषाका कुराहरू गर्दाखेरि पनि हामीले कसलाई नागरिक समाज भन्ने छ कि यसको डिफिनेसनको कुराहरू गर्दाखेरि पनि अब यहाँ सामाजिक संस्था जो एउटा हामीले चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन भन्छौँ, यो के अरे गैर सरकारी संस्थाहरूलाई पनि नागरिक समाज भन्ने कि होइन। अब विभिन्न व्यक्तिहरू जो चाहिँ एउटा नागरिक मुद्दामा सरोकार राखिरहेछन्, आफ्नो आवाज उठाइरहेछन्, विभिन्न माध्यमबाट चाहिँ उनीहरू लागि परेका छन्, त्यसलाई भन्ने कि यसको पनि अब एउटा डिफिनेसनको कुराहरू अब छ होइन। अब मलाई लागेको के हो भन्दाखेरि अब मैले पनि अब संस्थाको प्रतिनिधित्व पनि गरेँ र मैले नागरिक समाजमा पनि मैले धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि खेलेँ। यो विशेष गरेर ६२-६३ जनआन्दोलनमा अब जब राजाले 2058 सालमा यो कु गरिसकेपछि त्यसपछि सडकमा उत्रेर सडककै बास थियो हाम्रो चाहिँ, धेरै पटक एरेस्ट पनि भइयो। अनि त्यसपछि चाहिँ ६२-६३ जनआन्दोलन चाहिँ सफल भइसकेपछि चाहिँ अनि त्यसपछि फेरि हामी चाहिँ एउटा संविधान निर्माण गर्ने प्रक्रिया, नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा हामी व्यापक रूपमा चाहिँ लाग्यौँ। अब नेपालको हरेक क्षेत्रको कसको डोमिनेसन छ अथवा कसको वर्चस्व छ भन्ने कुरा त मैले यहाँ धेरै वर्णन व्याख्या गरिराख्नु पर्दैन, त्यो चाहिँ एउटा छर्लङ्गै छ होइन। अब त्यो हरेक क्षेत्र अब नागरिक समाजको कुराहरू पनि गर्नुहुन्छ भने अब नागरिक समाजमा पनि अब कसको वर्चस्व छ अथवा नागरिक समाजले कस्ता खालका मुद्दालाई उठाएको छ र अथवा अब नागरिक समाजका अगुवाहरूले भन्न सक्दैन हामीले चाहिँ सबै समाजका सबै मुद्दाहरूलाई हामीले उठाएका छौँ भन्ने कुराहरू आउनु पनि सक्छ। तर त्यो उठाउनको लागि उठाउने भन्दा पनि त्यो मुद्दालाई कति आत्मसात गरेर त्यसले कति निष्कर्षमा पुग्न सफल भयो त भन्ने कुरालाई चाहिँ यसको परिणामलाई हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ कि होइन। त्यसकारण गर्दाखेरि चाहिँ यो मैले विशेष गरेर अब तपाईँहरू अब यहाँ विशेष गरी युवा जमातहरू तपाईँहरू बढी हुनुहुन्छ होइन। अब मैले चाहिँ अब तपाईँ अघि भने हामीले कस्तो नागरिक समाज खोजेको भन्दा नि मैले अब युवा जगतले युवा वर्गले अब कस्तो समाज सिर्जना गर्नु खोजेको हो कि अब यो छुवाछुत सहितको समाज हो कि महिला भेदभाव सहितको समाज खोजेको हो कि अथवा अहिलेको जुन खालको एउटा भनौँ न एउटा सामाजिक यो जुन खालको विभेदहरू छ अथवा सामाजिक मूल्य मान्यता जसले चाहिँ समाजलाई चाहिँ अगाडि बढ्न नदिएको मूल्य मान्यतालाई नै समाएर बस्ने हो कि अथवा यसलाई नै क्यारी ओभर भन्छ कि यो क्यारी ओभर गरेर बस्न खोजेको हो कि अथवा हामीले होइन म चाहिँ यो समाजलाई चाहिँ एकदम म चाहिँ एउटा चेन्ज एजेन्ट हो, समाजलाई परिवर्तन गर्नको लागि मेरो भूमिका महत्त्वपूर्ण छ र म चाहिँ आज चेन्ज एजेन्टको रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने किसिमले चाहिँ एउटा युवाहरूले चाहिँ यो खालको अभियान चलाएन भने अहिले जुन हामीले विभिन्न विषयमा बहस गरिरहेका छौँ त्यो विषय चाहिँ के अरे पुस्तासम्म चाहिँ यस्तै खालका बहसहरू गरिरहनु पर्ने, विभेद पर्यो, यो समाज विभेद पर्यो, यो वर्ग विभेद पर्यो, यो क्षेत्र विभेदमा पर्यो, हामीलाई चाहिँ समानता चाहियो, न्याय चाहियो भन्ने किसिमले चाहिँ बोलिरहनु पर्ने अवस्था चाहिँ नहोस् अथवा हुँदैन भन्ने किसिमले चाहिँ युवा जमात चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ एउटा ऊ हो। अब रह्यो तपाईँले मलाई सोधेको प्रश्नको कुराहरू गर्दाखेरि चाहिँ अब नेपालमा अब एउटा त हामीले जहिले पनि भन्छौँ अब सिङ्गो नागरिक समाजमा नागरिक समाजका अगुवा को भनेपछि तपाईँहरूका दिमागमा महिला आउँदैनन् होइन। तर त्यो नागरिक आन्दोलनमा महिलाहरू कहीँ पनि चुकेका छैनन्। तर हामीले सोच्दाखेरि हाम्रो नागरिक समाजका अगुवा को हुन् त, कसले नेतृत्व गरिरहेछ त भन्दाखेरि त्यो चाहिँ पुरुषले मात्रै गरेको हुन्छ अथवा पुरुषलाई मात्रै हामी सम्झिन्छौँ। गर्न त महिलाको पनि भूमिका त्यत्तिकै छ, महत्त्वपूर्ण नै छ नागरिक आन्दोलनमा। मैले तपाईँलाई अघि पनि भने होइन। अब तपाईँको जति पनि यो नागरिक आन्दोलन अब विशेष गरेर हामीले यो ६२-६३ को आन्दोलनमा नागरिक समाजले जति भूमिका निर्वाह गरेको छ त्यो यो परिवर्तनमा नागरिक समाजको धेरै ठुलो योगदान छ भन्ने कुरामा म चाहिँ भन्न हिचकिचाउँदैन अथवा त्यसलाई कन्फ्युजै गर्दिनँ। तर त्यो नागरिक समाजको के अरे नेतृत्व कसले गरेको छ भन्ने कुरा गर्नुहुन्छ भने अथवा को हो नेता भनेपछि हामीले पुरुषलाई मात्रै सम्झिन्छौँ कि। अनि यसको मतलब के हो भन्दाखेरि नागरिक समाजको अगुवा अथवा त्यसको नेतृत्व महिला पनि छन् अथवा भन्ने किसिमको हाम्रो देखाइ
अथवा बुझाइमा हाम्रो चाहिँ त्यो छैन। त्यसैले अनि हामीले के भन्छौँ भन्दाखेरि नागरिक समाज पनि त्यति यो अलिक पुरुषवादी भयो कि अथवा जेन्डर फ्रेन्डली नभएको हो कि अथवा नागरिक समाज चाहिँ अलि समावेशी नभएको हो कि भन्ने कुराहरू चाहिँ यो प्रश्नहरू चाहिँ उठिरहेछन्। हेर्नुहोस्, हामीले त व्यापक रूपमा उठाइरहेका छौँ होइन। मानवाधिकार कर्मी को हो भनेपछि पुरुष नै दिमागमा आउँछ, अनि त्यो नागरिक समाजको अगुवा को भने चाहिँ पुरुषै दिमागमा आउँछन्। भन्दाखेरि हरेक सेक्टरमा नेतृत्व गर्ने को हो, त्यसको अगुवाई गर्ने को हो भनेपछि पुरुषै हुन् अथवा पुरुषले नै गर्छन्, अथवा महिला भन्दा नि कमजोर नेतृत्व दिने पुरुष छ भने त्यो पुरुषै दिमागमा चाहिँ पहिला आउँछ। यो हाम्रो माइन्डसेट हो भन्ने मलाई चाहिँ लाग्छ कि यो कुरा तपाईँहरूले एउटा बुझ्नुपर्ने। अब रह्यो नेपालमा, अब विशेष गरेर यो के अरे नेपालको जुन मूलधारको महिला आन्दोलन छ, अब यो त मेरो एकदमै मेरो आफ्नो रिजर्भेसन के हो भन्दाखेरि चाहिँ यो नेपालको मूलधारको महिला आन्दोलनको कुरा गर्नुहुन्छ, यो त असमावेशी छ होइन भन्ने कुरा त मैले आफ्नो हरेक ठाउँमा मैले अभिव्यक्त दिइरहेको छु। विशेष गरेर तपाईँले अहिले पनि मैले धेरै ठाउँमा यो प्रश्नहरू उठाएको छु। तपाईँको पनि अहिले मैले भनिसकेपछि दुर्गा सोप तपाईँका दिमागमा महिला अधिकार कर्मी भनेर आउँदैन। तपाईँलाई यो मूलधारको महिला आन्दोलनको नेत्रीहरू को भनेपछि त्यहाँ न तपाईँ दलित महिलालाई तपाईँ नेत्री भनेर सम्झिनुहुन्छ, मूलधारे महिला आन्दोलनको नेत्री भनेर, न तपाईँ जनजाति महिलालाई सम्झिनुहुन्छ, न तपाईँ मधेसको महिलालाई सम्झिनुहुन्छ। तपाईँ कसलाई सम्झिनुहुन्छ त भन्दाखेरि उच्च जातका, उच्च वर्गका र त्यही क्षेत्रका अनि महिलाहरूलाई मात्रै तपाईँहरू चाहिँ, अनि तपाईँहरूका दिमागमा चाहिँ ती महिला मात्रै महिला अधिकार कर्मी अथवा महिला नेत्री मूलधार चाहिँ हाँकेका महिलाहरू भनेर अनि तपाईँहरूका दिमागमा चाहिँ ती महिला मात्रै आउँछ। यो चाहिँ रियालिटी हो। अनि यो भइसकेपछि अनि तपाईँहरूले जुन प्रश्न उठाउनु भएको छ दलित र सीमाङ्कित महिलाको नेतृत्व के अरे को कुराहरू गर्दाखेरि किन बढ्न सकेन त भन्दाखेरि चाहिँ एउटा कारण भनेको चाहिँ यो पनि हो हेर्नुहोस् होइन। अब हुन त अब तपाईँको अब विशेष गरेर अब यो 46 पछिको जुन प्रजातन्त्र पुनः बहाली भइसकेपछि, पुनःस्थापना भइसकेपछि जुन खालको सामाजिक मुभमेन्ट अगाडि आयो र त्यसपछि चाहिँ सीमाङ्कित समुदायहरू, दलित समुदायहरू, पछाडि पारेको वर्ग, क्षेत्र, लिङ्ग सबै चाहिँ आफ्नो हक अधिकारको लागि बिस्तारै उनीहरू सङ्गठित हुने, गोलबन्द हुने, आफ्नो भोइसलाई चाहिँ उनीहरूले उठाउने कामहरू चाहिँ गरे। र विशेष गरेर चाहिँ 62-63 को जनआन्दोलनको जुन म्यान्डेट थियो, जब संघीयताका कुरा, समावेशीका कुरा, धर्मनिरपेक्षताका कुरा, के अरे यो संविधान सभाका कुराहरू जब उठिसकेपछि अझ यो समावेशी आन्दोलन र यो जुन यो लैङ्गिक समानताको आन्दोलन चाहिँ अझ व्यापक रूपमा चाहिँ यसले चाहिँ एउटा चाहिँ के अरे अगाडि बढेको कुराहरू चाहिँ अब हामीले पाउन सक्छौँ। त्यो चाहिँ तर अहिले के भइदियो भन्दाखेरि चाहिँ अहिले पनि तपाईँ हेर्नुहुन्छ भन्दाखेरि यो महिला भित्रको जुन डाइभर्सिटी छ, अब यो छ नि महिला भित्रको जुन विविधता छ, यो विविधतालाई चाहिँ मूलधारको महिला आन्दोलनले चाहिँ आत्मसातै गर्न सकेको छैन कि तपाईँको चाहिँ। अनि तपाईँको एकदम के झन् महिलाको चाहिँ एकदम इन जेनरल कुराहरू मात्रै, एकदम महिलाको आर्थिक कुराहरू, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, सहभागिता कुरा, शिक्षा पनि कुन महिलाको शिक्षाको कुरा, स्वास्थ्यको कुरा गर्दा कुन महिलाको स्वास्थ्यको कुरा, सहभागिताको कुरा गर्दाखेरि पनि कुन महिलाको सहभागिताको कुरा, अथवा त्यहाँभित्र पनि हामीले चाहिँ एउटा जुन खालको चाहिँ प्रायोरिटाइजेसन अथवा त्यसलाई चाहिँ प्राथमिकताकरण गर्नुपर्ने हो त्यो चाहिँ नहुन सकेको अवस्थाहरू चाहिँ छ। त्यसैले मेन कारण भनेको चाहिँ महिला भित्रको जुन खालको विविधता छ त्यो विविधतालाई चाहिँ मूल धारको महिला आन्दोलनले चाहिँ त्यसलाई आत्मसात गर्न नसकेको र अनि त्यहाँ चाहिँ केही निश्चित वर्ग समुदायका र अलिकति तपाईँका जाति, लिङ्ग, के अरे निश्चित जातका महिलाले मात्रै त्यो आन्दोलनमा उनीहरूको चाहिँ वर्चस्व भएको कारणले गर्दाखेरि पनि अनि यो दलितहरू, सीमाङ्कित महिलाहरू चाहिँ नेतृत्वमा आउन नसकेको अथवा उनीहरूको मुद्दाले चाहिँ त्यो मेनस्ट्रिम हुन नसकेको कुराहरू चाहिँ यो चाहिँ यथार्थता हो। अब दोस्रो कारण भनेको के हो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ अब यो दलित महिला, आदिवासी जनजाति महिला, मधेसको महिला, अपाङ्गता भएका महिला, एकल महिलाहरू, अब त अझ कर्णालीमा पनि जाँदाखेरि त्यहाँको समग्र महिलाहरू, सुदूरपश्चिममा जाँदा त्यहाँको पनि समग्र महिलाहरूको कुराहरू गर्दाखेरि चाहिँ अब एकदमै उनीहरू चाहिँ हरेक किसिमले चाहिँ
अब पछाडि परेका छन्, उनीहरूको चेतनाको कुरा, अब उनीहरूको क्षमताको कुरा, उनीहरूको नेतृत्वको कुराहरू प्रश्न आउँछ क्या। अब कति उनीहरूको चाहिँ क्षमता अभिवृद्धि भएको छ, त्यो मुद्दा, आफ्नो मुद्दाप्रति उनीहरूमा कति बुझाइको लेभल अथवा उनीहरूको चाहिँ चेतनाको लेभल अथवा उनीहरूको शिक्षाको लेभल कति माथि छ त भन्ने कुराहरू चाहिँ यसमा उठ्न सक्छ के। हेर्नुहोस्, त्यसैले एउटा कुरा के हुन्छ भने उनीहरूको जुन खालको एउटा के अरे नेतृत्व विकास, क्षमता अभिवृद्धिका कुराहरू र सवालप्रति एकरूपताका कुराहरूमा चाहिँ कहीँ कतै ती सीमाङ्कित ती दलित महिलाहरूमा पनि कहीँ कतै त्यो कमजोरी चाहिँ रहेको छ। अब त्यो कमजोरी पनि उनीले चाहेर भन्दा पनि जुन एउटा सम्बन्धित निकायले विशेष गरेर महिला जुन आन्दोलन, जुन महिला अधिकारका क्षेत्रमा काम गर्ने एउटा नाम कहलिएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सहभागी हुने महिलाहरूले त्यो विषयमा चाहिँ बहस छलफल गर्नु पर्थ्यो के। किन मूलधारको महिला आन्दोलनले दलित महिलाले चाहिँ जातका आधारमा यति ठुलो उनीले भेदभाव र छुवाछुत भोगिरहेका छन्, अन्तर्जातीय विवाहका कारणले गर्दा ती महिलाहरूको अवस्था नाजुक छ र उनीहरूले चाहिँ धारा पधेरामा उनीहरूलाई विभेद छ, मन्दिरहरूमा उनीहरूलाई विभेद छ, अहिले त अर्कै प्रकृतिको विभेदहरूले थुप्रै उनीहरूले चाहिँ भोग्नु परेको छ। त्यो विषयमा महिला आन्दोलनले किन बहस गर्न सक्दैन त? अनि किन अनि त्यो मूलधारको महिला आन्दोलनलाई दलित महिलाले चाहिँ ओन गर्न सकेनन् के, अथवा त्यो मेरो आन्दोलन भनेर अपनत्व लिनै पनि सकेका छैनन् के उनीहरूले। अनि त्यो कारणले गर्दाखेरि पनि अनि त्यो बहस हुन सकेन। जनजाति महिलाको बहस किन यो महिला आन्दोलन गर्दैन? किन अपाङ्गता भएका महिलाहरूको बहस विषयमा यसले छलफल गर्दैन? किन तपाईको एकल महिला अथवा तपाईको मधेसको महिलाको विषयमा छलफल गरे तपाईले देख्नु भएको छ? यदि ती महिलाले आफैले आयोजना गरेको भए पनि उनीहरूलाई बोलायो भने पनि उनीहरूलाई त्यो के अरे हिचकिचाहट हुने, त्यो आएर खुलेर कुरा राख्न सक्ने अवस्था पनि छैन कि। त्यसैले यी कुराहरू भयो भने एउटा त दलित महिलाहरू, सीमाङ्कित अरू महिलाहरू आफैमा पनि उनीहरूको क्षमताको कुराहरू छ हैन। अब समग्र हेर्ने हो भने ती भएकै महिलाहरूलाई पनि उनीहरूलाई कसरी क्षमतावान बनाउने, नेतृत्व विकास गर्ने, समावेशी आन्दोलनलाई गराउने, उनीहरूलाई बढी लक्षित गरेर कार्यक्रम गर्ने भन्ने खालको त्यो खालको बहस छलफल र त्यो खालको चाहिँ योजना यो चाहिँ अहिलेसम्म हाम्रो उसले चाहिँ ल्याउन सकेको छैन र प्राथमिकता परेको छैन। तेस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ स्वीकार्यता के, एक्सेप्टेन्स भन्छौँ नि हामीले चाहिँ। अब दलित महिलालाई अब तपाईहरुलाई एउटा म उदाहरण दिन्छु। दुर्गा सोभ, आई बिलोङ्स टु द दलित कम्युनिटी, तर मैले दलित महिला जो दोहोरो शोषणमा परेका छन् ती महिलाको लागि काम गर्ने भनेर संस्था खोलेँ। तर म एउटा सचेत नेपाली नागरिक भएको कारणले गर्दाखेरि नेपालमा यो भनौँ न एउटा सीमाङ्कित महिलाहरू अथवा सीमाङ्कित समुदाय, सीमाङ्कित वर्ग क्षेत्रको विषयमा चाहिँ म एउटा चाहिँ जेसी, एउटा जेन्डर इक्वालिटी र सोसियल इन्क्लुजनको विषयमा चाहिँ मैले व्यापक रूपमा चाहिँ बोल्छु। तर मेरो परिचय के हुन्छ भन्दाखेरि दुर्गा सोभ उहाँ दलित महिलाका लागि काम गर्नुहुन्छ भन्ने। एउटा महिलाले दलित महिलाको द पनि नबोल्ने, जनजाति महिलाको ज पनि नबोल्ने, तर त्यस्ता नबोल्ने महिला ऊ चाहिँ महिला अधिकार कर्मी, सारा महिला ऊ चाहिँ राष्ट्रिय स्तरको महिला अधिकार कर्मी हुन्छ। हाम्रो परिचय दिँदाखेरि त्यसरी दिन्छन् के। हेर्नुहोस्, त्यसले मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले गरेको, हामीले यो समाजमा खेलेको भूमिका अथवा हाम्रो योगदानको चाहिँ एकदम लिमिटेड गराइदिने कि एकदम सानो गराइदिने, जो सानो दायरामा काम गर्ने लिमिटेड महिलालाई चाहिँ ठुलो गराउने अथवा त्यो नेतालाई चाहिँ ठुलो गराउने चाहिँ हाम्रो, त्यसले गर्दाखेरि पनि दलित महिलाहरू अथवा सीमाङ्कित महिलाहरूको चाहिँ त्यो नेतृत्व देख्न अगाडि आउन देखिन नसकेको अथवा उनीहरूको स्वीकार्न नसकेको अवस्थाहरू चाहिँ छ। यो कुराहरूलाई चाहिँ हामीले दुर्गाजीलाई चाहिँ हामी फेरि पनि अहिले छलफलको क्रममा चाहिँ तपाईको प्रसङ्गहरूलाई लिनेछौँ हैन। अहिले चाहिँ तपाईको छोटाइदिनलाई चाहिँ मैले अनुरोध गरेँ। म सिधाउन लाएँ, म छोटाएर अनि पछि चाहिँ गरौँला। अनि त्यस कारणले गर्दाखेरि मेरो अन्त्यमा के हो भन्दाखेरि चाहिँ अब के हो भने बस आफैमा राम्रो कुरा हो, तर जुन समाजमा म बसेका छु, जुन समाजमा तपाईहरु बस्नु भएको छ, हामीले जे कुरा देखेका छौं, तपाईले जे देख्नु भएको छ मैले पनि त्यही देखेको छु, तर हेर्ने नजरिया चाहिँ हाम्रो फरक हुनु भएन भन्ने हो के। हामी त्यही समाजमा बसेका छौं र सबभन्दा पछाडी पारिएको वर्ग, क्षेत्र, समुदाय को हो त, र त्यसलाई हामीले चाहिँ विकासको नियमै हो क्या, एउटा यो विकासको सिद्धान्तै हो, नियमै के हो भन्दाखेरि हामीले चाहिँ समाजमा सबभन्दा पछाडी परेको पारिएको वर्ग समुदायलाई
पहिलो प्राथमिकता नदिकिन चाहिँ हामी इक्वालिटीका कुरा गर्न सक्दैनौँ। त्यसैले हामी इक्वालिटी मात्रै भनेर होइन, इक्विटी पनि चाहिन्छ। र विशेष गरेर अहिले तपाईँले नागरिक समाजले यो नेपालमा जुन खालको भूमिका खेलेको छ, महत्त्वपूर्ण भूमिका छ, र अझै त्यो चाहिँ समावेशी र अलिक जेन्डर फ्रेन्डली हुन नसकेको हो कि, अथवा त्यो खालको छलफल चाहिँ यसले अझै इमान्दारता साथ अथवा आत्मसात नगरेको कि भन्ने कुरा चाहिँ यो हाम्रो अनुभवले चाहिँ यो कुरा चाहिँ देखाएको हो। अहिले मैले यति नै भने, र पछि त्यस्तो प्रश्नहरू आयो भने फेरि पनि तपाईँहरूसँग चाहिँ म जोडिनेछु। हस्, धन्यवाद। थ्याङ्क यू दुर्गाजी। तपाईँले चाहिँ सिभिल सोसाइटी एक्सनमा कस्तो हुनुपर्ने अनि युवाहरू चाहिँ यो कस्तो हुनुपर्ने हरेक यो अभियानमा चाहिँ युवाले चाहिँ नयाँ धार लिएर आएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूदेखि लिएर चाहिँ नेतृत्वमा पनि महिलाको कुरा गर्दाखेरि पनि सीमान्तकृत महिलाको कुराहरू सवालहरू चाहिँ अझ उठ्दैन र प्रतिनिधि पनि अझ छैन। र हामीले वुमेन एडभोकेट्स या वुमेन राइट्सको कुरा गर्दैछौँ भने अझ पुरुष पात्र चाहिँ हामी धेरै देख्छौँ। महिलाको कुरा गर्दाखेरि कति छलफलमा त हामी म्यानलको कुराहरू पनि गरिरहेका छौँ। महिलाको विषयमा छलफलमा हामी म्यानल प्यानल हुन्छ कुरा गरिरहेका छौँ। यो प्रसङ्गलाई जोड्दै चाहिँ हामी सञ्जोगजीसँग म जान चाहे होइन। सञ्जोगजीले चाहिँ आफूलाई फेमिनिस्ट र नारीवादी भनेर चाहिँ चिनाउन चाहिँ रुचाउनुहुन्छ। उहाँले दाजुभाइ भन्ने संस्थाबाट पनि यो महिला क्षेत्रमा चाहिँ सक्रिय भएर काम पनि गरिराख्नु भएको छ होइन। नेपालको परिवेशमा कुरा गर्दाखेरि पुरुषले भनौँ न या महिलाले पनि आफूलाई किनभने जुन ट्यागलाइन लगाइन्छ फेमिनिस्ट भनेर महिलाले आफूलाई पनि रुचाइरहेको हुँदैन परिवेश छ होइन। र तपाईँको चाहिँ यो कसरी सुरु भयो आफूलाई एज अ फेमिनिस्ट रिकग्नाइज गर्ने र महिलाको विषयमा पनि आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्नुपर्छ, यो महिलाको विषयमा चाहिँ पुरुष पनि बोल्नुपर्छ भन्ने चाहिँ कसरी आयो भन्ने प्रसङ्गबाट चाहिँ सञ्जोगजीलाई चाहिँ मैले जोड्न चाहेँ। हस्, धन्यवाद रितिकाजी। अब फर्चुनेट के भयो भने अब सानै उमेरमा बाल क्लबहरू जान थालेँ म। 1995 नेपालमा भर्खरै चाइल्ड क्लबहरू सुरु भएको थियो। त्यहाँ चाहिँ अब हामीले बाल अधिकारका कुरा, लैङ्गिक समानताका कुराहरू चाहिँ सानैबाट सिक्न पाइयो। र दोस्रो कुरा अब घर पनि महत्त्वपूर्ण हुँदो रहेछ। हामीले सिक्ने ठाउँ भनेको चाहिँ अब सानो सानो अहिले आएर, अब त्यति बेला त होइन, अलिक पछि आएपछि मलाई महसुस भयो त अब घरमा बुवाले पनि घरको काम गरिरहनु हुँदाखेरि हाम्रो परिवारमा चाहिँ काम चाहिँ कहिले पनि छोरी र छोराको भन्ने भएन। त्यो किसिमको एउटा किसिमको सोसलाइजेसनले चाहिँ यसप्रतिको संवेदनशीलतालाई चाहिँ बढी संवेदनशील बनायो। तथापि लामो समयसम्म म झन्डै 20-22 वर्षसम्म मैले लैङ्गिक समानता काम गर्दाखेरि पनि मेरो आफ्नो सोच चाहिँ के थियो, महिलाका लागि पुरुषले बोलिदिन पर्छ होइन। महिलाहरू चाहिँ बिचारा हुन्, पुरुषहरू हो नि त बोलिदिने त। उहाँ के भन्छ, भोइस अफ भोइसलेस भन्छ। भोइसलेस त कोही पनि हुँदैन भन्ने कुरा त धेरै पछि रियलाइज भयो। सो भोइसलेसहरूको चाहिँ भोइस बन्दिन पर्छ। को बन्दिने? मसियाको त भन्दा त पुरुष हो, यो गरिदिने त उनीहरूलाई भनेर त्यो सोचमै मैले काम गरेको हो, टु भेरी अनेस्ट होइन, युथ मुभमेन्टमै लाग्दाखेरि पनि। तर बिस्तारै अब यो विषयमा अध्ययनहरू गर्दै जाँदाखेरि चाहिँ बिचमा एउटा समयमा चाहिँ कस्तो महसुस भयो भने पितृसत्ताले महिलालाई मात्र असर गर्छ कि पुरुषलाई पनि असर गर्छ भनेर अनि मैले अलिकति खोज गर्न थालेँ। महिलालाई असर गर्छ भन्ने थाहा पायो, त्यसमा काम पनि गर्न थालेँ। तर पुरुषहरूलाई कसरी असर गर्छ वा गर्छ कि गर्दैन, पुरुषहरूको पनि इन्टरसेक्सन हुन्छ कि हुँदैन, अन्तरसम्बद्धता हुन्छ कि हुँदैन भनेर, अनि पुरुषभित्र पनि त विविध पहिचानहरू हुन्छ। त्यसरी खोज्दै जाँदाखेरि चाहिँ यो हामी दाजुभाइ भन्ने संस्था खास गरी पुरुष र पुरुषत्वमा हामी काम गर्छौँ र पितृसत्तासँग कसरी जोडिएको हुन्छ भन्ने कुरामा काम गर्छौँ। यो कुरा गरिरहँदाखेरि चाहिँ कसरी पितृसत्ताले पुरै समाजलाई नै असर गरेको रहेछ, खालि महिला पुरुष भने कि पुरै समाजलाई असर गरिरहेको रहेछ। तर खालि के चाहिँ हो भने महिलालाई बढी असर गरिरहेको रहेछ होइन। बढी जस्तो कति साथीहरूले यो प्याट्रिआर्कीले चाहिँ कसरी पुरुषलाई असर गरेको छ भन्दा साथीहरूले एकदम धेरै सुन्ने इक्जाम्पल के हो भने केटाले रुन पाउँदैन भनेर भन्छ क्या। मैले सधैँ भने केटाले त रुन पाउँदैन तर केटीको त रेप हुन्छ नि त। सो हामीले एउटै तराजुमा राख्न सक्दैनौँ कि दुवैलाई, रुन नपाउनु र बलात्कृत हुनु चाहिँ एउटै कुरा होइन नि त होइन। त्यसकारण चाहिँ पुरुषलाई पनि असर गर्दो रहेछ। तर एकदमै डरलाग्दो अवस्था चाहिँ महिलाहरूको छ। अनि अझै त्यसमाथि हामी अब दक्षिण एसियामा त ब्राह्मणवादी पितृसत्ता भन्छौँ होइन। हाम्रो मूल नै एउटा धर्मबाट चाहिँ त्यो पानी चाहिँ बगेर आएको छ। त्यसैको असर पनि हो कि दुर्गाजीले भन्नुभयो कि मूलधारे भनिएको चाहिँ हाम्रो मेन स्ट्रिमिङ फेमिनिस्ट मुभमेन्टमा किन चाहिँ एउटा निश्चित वर्गको मात्रै प्रतिनिधित्व छ भने। सो यो कुराहरू अध्ययन गर्दै गइसकेपछि चाहिँ के महसुस भयो भने
पितृसत्ताले पुरुषलाई पनि असर गर्ने रहेछ र पितृसत्ताको विरुद्ध लड्नु भनेको चाहिँ सबैको लागि विन विन गेम रहेछ। मेरो बुझाइ चाहिँ लामो समयसम्म के रह्यो नि, पितृसत्ताले महिलालाई मात्रै असर गर्छ, सो लैङ्गिक समानता भनेको चाहिँ विन एन्ड लसको गेम हो, पुरुषको लागि चाहिँ त्यो घाटाको विषय हो, किनकि उसँग त एकदम धेरै अवसरहरू छ, महिलाको लागि मात्र विन गेम हो भन्ने थियो। तर होइन, त्यो सबैको लागि विन विन गेम रहेछ। म पनि खुसी हुन्छु, तर अर्को मान्छे जो दुखी छ ऊ पनि त खुसी हुन्छ, उसले आफ्नो जीवनको निर्णय ऊ आफैले गर्न पाउँछ भने त त्यो जस्तो राम्रो कुरा के हो त। त्यो भइसकेपछि चाहिँ अनि यो अवधारणा कहाँ गएर चाहिँ ठोकिन्छ त, अन्तिममा कहाँ हो त भने चाहिँ नारीवादी दृष्टिकोण भनेकै यही हो, जसले चाहिँ सबैको समानताको कुरा गर्छ, सबैको आफ्नो जीवनको आफ्नो निर्णयको कुरा गर्छ, कसैलाई पनि आफ्नो लिङ्ग वर्गको आधारमा विभेद गर्नु हुँदैन भन्ने त्यहाँनिर ठोकिसकेपछि चाहिँ ल त्यसभित्र मैले चाहेको र म पुग्नुपर्ने र हामी सबै पुग्नुपर्ने ठाउँ चाहिँ यही हो भनेर मैले यसरी चाहिँ यो खास गरी पुरुषहरूले आफ्नो उत्तरदायित्व र आफ्नो प्रिभिलेजहरू को बारेमा चाहिँ बढी उत्तरदायी हुनुपर्छ भन्ने महसुस गरिसकेपछि चाहिँ मैले आफूलाई नारीवादी भनेर नै भन्नु थालेको। र अब यसमा चाहिँ अब नारीवादी सबैले भन्दैनन् भन्ने पनि छ, अब धेरै ठाउँमा सुनिन्छ। हामी पनि अब खास गरी मेरो संस्थामा हामी पुरुषहरूसँगै बढी काम गर्छौँ। अनि तपाईँ फेमिनिस्ट हो भनेर कतिजना चाहिँ महिला अधिकारको लागि काम गरेर पुरुषहरू हुन्छ अरे, अनि तपाईँहरू चाहिँ फेमिनिस्ट हो, म ह्युमेनिस्ट हो, म इक्वालिस्ट हो बट नट फेमिनिस्ट हो भने त्यो ह्युमेनिस्ट र इक्वालिस्ट भने के हो भने समानताको लागि काम गर्ने। ए बाबा समानताको लागि काम गर्छ त फेमिनिस्ट भइसक्नु भयो त होइन भने त्यो चाहिँ किन जस्तो लाग्यो भने मैले आफूले अब पुरुषहरूसँग विशेष गरी काम गर्ने हुँदाखेरि चाहिँ फेमिनिस्ट भनिसकेपछि त्यसले पुरुषहरूसँग बढी जिम्मेवारीको बढी उत्तरदायित्वको माग गर्छ अरे, हरेकपल्ट उत्तरदायी भइरहनु पर्यो आफ्नो प्रिभिलेजहरूको। अनि त्योबाट चाहिँ आफूलाई फेमिनिस्ट नबनिसकेपछि त्यो एक्सक्युज हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई। सो त्यो कारण चाहिँ धेरै मानिसहरू आफूलाई फेमिनिस्ट भन्न, खास गरी सत्तामा भएका, शक्ति र सत्तामा भएका, चाहे त्यो जात वर्ग धर्म जे आधारमा हो, सत्तामा भएका मानिसहरू खास गरी पुरुषहरू चाहिँ भन्न रुचाउँदैन जस्तो लाग्छ। र दोस्रो चाहिँ नेपालमा यो खास गरी लैङ्गिक हिंसा विरुद्ध पुरुषहरूको चाहिँ आवाज आउनुपर्छ। यसलाई अब ग्लोबली चाहिँ प्रो फेमिनिस्ट मुभमेन्ट पनि भन्छौँ, अलायन्समा मेन गेज अलायन्सहरू पनि छ नेपालमा। तर त्यो एकदम धेरै टोकनिस एकदम विकसित तरिकाले मात्र काम गरेको, मुभमेन्टको आधारमा चाहिँ काम नगरेको, भएका मानिसहरू पनि धेरै जस्तो स्पष्ट नभएको पाइसकेपछि चाहिँ यसलाई पनि अलिकति अनुशासित बनाउन चाहिँ जरुरी छ। यदि यो मुभमेन्ट नेपालमा अलरेडी छ र त्यति स्ट्रङली छैन भने पनि हिसाबले अलिकति यसलाई चाहिँ मेन स्ट्रिमिङमा लगाउँ भन्ने हिसाबले पनि यो मुभमेन्टमा पछिल्लो समय चाहिँ अलिकति बढी सक्रिय छ। थ्याङ्क यू सञ्जोगजी। तपाईँले जुन चाहिँ यो इक्वालिटीको कुरा गरिराख्दाखेरि र जुन चाहिँ हाम्रो यो प्याट्रियार्कीले चाहिँ नट जस्ट वुमेन इन दि सोसाइटी तर पुरुषहरू पनि अफेक्टेड छन् र महिला र पुरुष अफेक्टेड हुनु भनेको नै समग्रमा चाहिँ सबै समाज नै अफेक्टेड भएको रिजनले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ यो नारीवाद या फेमिनिस्ट भनेर चाहिँ रुचाउनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। र फेरि हामी प्रसङ्गमा जोड्ने नै छौँ होइन यो छलफलको क्रममा नै। र अहिले चाहिँ म सुमिनाजीसँग चाहिँ यो छलफलको क्रममा चाहिँ अघि दुर्गाजीले भन्नुभयो नेतृत्वको कुरा गर्दाखेरि महिला नेतृत्वमा पुरुषकै कुरा आउँछ नि त, महिलाको हकमा कुरा गर्ने पनि पुरुषकै धेरै कुराहरू मात्र आउँछ भन्ने कुराहरू पनि राख्नुभयो होइन। अनि नेतृत्वमा चाहिँ महिला कमै हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो। त्यही प्रसङ्गलाई जोड्दै चाहिँ अब यो नागरिक आन्दोलनमा चाहिँ अब यो महिला सहभागिता अनिवार्य नै ठानिन्छ होइन, तर नागरिक सङ्गठनमा चाहिँ महिला नेतृत्वलाई चाहिँ अलि अनिवार्य देखिँदैन होइन। तपाईँको यो प्रसङ्गलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? थ्याङ्क यू वृदिकाजी एन्ड थ्याङ्क यू समता फाउन्डेसन। अघि दुर्गाजीले पनि धेरै कुरा भनिसक्नुभयो। हामीले ओभरअल मेन स्ट्रिममा चाहिँ जति पनि महिला आन्दोलनको कुराहरू गर्छौँ त्यसले विविधताहरूलाई नसमेटिएको अवस्था चाहिँ उहाँले उजागर गरिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउँदिनँ। तर अलिकति पृष्ठभूमिलाई हामीले हेर्दाखेरि चाहिँ स्पेसली सिभिल सोसाइटी अर्गनाइजेसन अथवा नागरिक समाज भनिरहँदाखेरि हामी नागरिक समाज बन्दा अघि डेफिनेसनको कुरा भयो, डेफिनेसन एक्ज्याक्ट हामीसँग परिभाषा छैन। त्यो परिभाषामा को पर्नुहुन्छ भन्ने हामीलाई थाहा पनि छैन, त्यो चेन्ज पनि भइरहन्छ होइन। अब यो एनजिओदेखि लिएर हामीले चाहिँ सामुदायिक सङ्घ संस्थादेखि लिएर अथवा लुज नेटवर्क्सहरू इभन राजनैतिक पार्टीको सङ्गठनहरूलाई पनि कतिले त हामीले नागरिक समाज भनेर भन्छौँ होइन। त्यसैले यसमा एक्ज्याक्ट डेफिनेसन छैन। तर पनि हामी के भन्छौँ भन्दाखेरि नागरिक समाज भन्ने बित्तिकै त्यस्तो खालको समाज हो
जसले चाहिँ मुद्दाहरू उठाउँछ, जसले चाहिँ सरकारलाई एज अ सहयोगीको रूपमा होइन एडभोकेसी गर्नको लागि पनि एज हाम्रो कन्टेक्स्टमा चाहिँ त्यस्तो पनि देखियो होइन, एडभोकेसी गर्न पनि सहयोग पुर्याउने र त्यो सँगसँगै चेतावनी अथवा वाचडगको रूपमा पनि काम गर्ने भन्ने एउटा नागरिक समाजको कल्पना गरेको हो र यसरी नै फङ्सन पनि भइरहेछ। काहीँ त्यो चेन्जेस हुन्छ किनभने इस्युजहरू वाइज चाहिँ यो डिफ्रेन्स छ। तर हामीले एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो नागरिक समाजभित्र यो एउटा महिलाको नेतृत्वको कुरा गरिरहँदाखेरि चाहिँ हामी त्यो नागरिक समाज पनि त हाम्रै समाजको एउटा अङ्ग हो र त्यो कसरी बन्यो र त्यसको संरचना जुन चलाउने संरचना हुन्छ त्यो कसरी आयो भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने म यो नेसन र पेट्रिआर्कीमा पनि अलिकति म इन्ट्रेस्टेड व्यक्ति भएको कारणले गर्दाखेरि यसमा हामीले जहिले पनि पुरुषको कुरा गरिरहँदाखेरि पुरुष भनेको जहिले पनि प्रोभाइडर होइन, जसले दिने काम गर्छ, जसले चाहिँ प्रोटेक्ट गर्छ, जसले चाहिँ हामीलाई सुरक्षा दिन्छ भन्ने खालको एउटा अवधारणा छ नि, जुन चाहिँ एउटा पुरुषवादी सोच, पुरुष वर्चस्वको कुरा गरिरहँदा र महिला भनेको चाहिँ जहिले पनि सर्भिस दिने, सहयोगीको रूपमा काम गर्ने, घर परिवार हेर्ने, एउटा चाहिँ मातृत्वको एउटा होइन ग्लोरिफिकेसनलाई चाहिँ जहिले पनि उहाँहरूले आफ्नो ताज जस्तै पहिरिने, यस्तो खालका विभिन्न कुराहरू छन्। अब यो कुरा गरिरहँदाखेरि हामीले एउटा राज्यलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने हिसाबले, सिक्योरिटीको हिसाबले हेर्दाखेरि चाहिँ पुरुषले गर्छ भन्ने बित्तिकै त्यो राज्यको एउटा संयन्त्र अथवा यो राज्यको एउटा सानो युनिट भनेको फ्यामिली हो। परिवारको कुरा गरिरहँदाखेरि चाहिँ परिवारमा पनि त एउटा बाहिर गएर प्रोटेक्ट गर्ने जो पुरुष होइन, हाम्रो बुवा, हजुरबुवा, काका, दाई, अब को भाइ होइन, इभन छोरा, उहाँहरूले चाहिँ कसरी प्रोटेक्ट गर्नुहुन्छ र महिलाहरू त्यसभित्रको अरू महिला सदस्यहरूले चाहिँ घरको जिम्मेवारी हेर्ने, घरलाई चाहिँ खाना कसरी मिठो पाक्छ पाक्दैन अरूको ख्याल गर्ने, त्यस्ता कुरा संरचनाबाट चाहिँ हामी आएको बेलामा र इभन मातृत्वको कुरा गरिरहँदाखेरि पनि एउटा प्रोभाइडर अथवा प्रोभाइडर भन्ने कुरा गरिरहँदाखेरि चाहिँ पुरुषको वीर्य चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो पितृसत्तामा चाहिँ पेट्रिआर्कीले चाहिँ इभन स्पर्म एउटा चाहिँ मेलको स्पर्मलाई एकदम भ्याल्यु गरे हुन्छ, किनभने त्यसबाट चाहिँ पपुलेसनहरू बढ्छ र पपुलेसन बढेर त्यो अनुसारले राज्यलाई प्रोटेक्ट गर्छ भन्ने एउटा धारणा छ नि, जुन हामीले हिस्टोरिकल्ली पनि यहाँ हामीले चाहिँ फिल गरेको र एक्सपिरियन्स गरेको कुराहरू त्यसैमा टेकेर नै हाम्रो समाज बनेको छ र त्यो समाजको एउटा अभिन्न अङ्ग भनेको सिभिल सोसाइटी अर्गनाइजेसन भयो। र यहाँले सिभिल सोसाइटी अर्गनाइजेसनको कुरा यसो गर्न पर्दाखेरि चाहिँ अब अघि धेरै कुरा आइसकेको छ, तर सिभिल सोसाइटीभित्र पनि हामीले चाहिँ थाहा पाउनुपर्ने कुराहरू चाहिँ कस्ता छन् भन्दाखेरि चाहिँ हामीले कस्तो खालको सिभिल सोसाइटीको चाहिँ परिकल्पना गरिरहेछौँ त नेपालको सन्दर्भमा भन्ने कुरा हामीलाई अझै थाहा छैन होइन। हामी चाहिँ अब इस्युहरूमा कुरा उठाउँछौँ, त्यो इस्युलाई हामी अगाडि लैजान्छौँ। कति सिभिल सोसाइटी अर्गनाइजेसन इन्भाइरोमेन्टको बारेमा कुरा गरिरहेको छ, कति सिभिल सोसाइटी अर्गनाइजेसनले चाहिँ पोलिटिकल पार्टिसिपेसनको कुरा गरेको छ, कतिले अब भाइलेन्सको कुरा गरेको छ होइन, एन्टी रेप क्याम्पेन्सहरूको कुराहरू गरेको छ। सो सिभिल सोसाइटी अर्गनाइजेसन पनि एकदमै एउटा चाहिँ एउटा मल्टिफङ्सनल अथवा यो मल्टी स्टेक होल्डर्स भनौँ न होइन, म अगुवा चाहिँ नभने मल्टी स्टेक होल्डर्स अथवा इस्युजहरूमा चाहिँ क्यापासिटेट गर्ने खालको अथवा त्यसमा बिल्ड अन गर्ने खालको एउटा समूह हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुनैले प्रायोरिटाइज गरेर कुनै मुद्दा उठाउँछ, त्यो चाहिँ एक किसिमको एउटा अब त्यसलाई चाहिँ हामीले अब नकार्न चाहिँ सकिँदैन होइन। कुनै सन्दर्भमा चाहिँ कुनै एउटा ग्रुपले कुनै एउटा जस्तै कसैले फर इक्जाम्पल एमसिसीको लागि गर्ला, कसैले रेपको लागि गर्ला होइन, कसैले इन्भाइरोमेन्टको लागि गर्ला। सो त्यो सन्दर्भलाई चाहिँ मैले थाती राखेर अर्को के भन्न चाहेँ भन्दाखेरि हाम्रो एकदमै यो पेट्रिआर्कल सोसाइटी हामीले चाहिँ भनिसकेका छौँ र हाम्रो एउटा सोसाइटी कस्तो पनि छ भन्दाखेरि इभन सिभिल सोसाइटी अर्गनाइजेसनभित्रको हाम्रो एउटा सोचाइ एउटा माइन्डसेट चाहिँ कस्तो छ भन्दाखेरि हामीले स्टिल त्यो डाइभर्सिटीलाई चाहिँ हामीले एक्सेप्टै गर्न नसकेको स्थिति छ होइन। हामी चाहिँ विभिन्न लिङ्गका छौँ, हाम्रो लैङ्गिक आइडेन्टिटी फरक छ, हाम्रो यौनिक अभिमुखीकरण फरक छ होला, हाम्रो म्यारिटल स्टेटस फरक छ, हामी एज फरक छ, हाम्रो चाहिँ हामीले एडभोकेसी गर्ने मुद्दाहरू फरक छ भन्ने कुराहरूलाई चाहिँ हामीले अझै पनि आत्मसात गर्न नसकेको अवस्था छ। र यो त्यो सिभिल सोसाइटीभित्र यो सोसाइटी इन जेनरल भनिराख्दाखेरि सिभिल सोसाइटीभित्र पनि यो कुरा चाहिँ एकदमै छ होइन। अब हामीले एउटा चाहिँ एकदम दरिद्र मानसिकता भन्छ नि, एकदमै पुवर मेन्टालिटी र एउटा चाहिँ त्यो एउटा कस्तो खालको डर भएको छ भन्दाखेरि पेट्रिआर्कीमा चाहिँ पावरफुल पुरुष वर्चस्व अब एकल जातीय होइन अब जस्तै सबै कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो भाग खोज्ने हो कि
भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ। अहिले त्यो किन डर पैदा भइरहेछ भन्दाखेरि महिलाहरू पनि त केपेबल छन् है, महिलाहरू इक्वली क्वालिफाइड छन्, डिग्निफाइड छन्, उहाँहरूले चाहिँ आएर आफ्नो हक अधिकारका लड्न सक्छन् भनेपछि त्यहाँ डराउने मेन्टालिटी चाहिँ बढ्यो। र त्यो डराउने मेन्टालिटीलाई कसरी ट्याकल गर्ने भन्दाखेरि CSOs भित्र सबैभन्दा सजिलो भनेको यौनिकतालाई अङ्कुश लगाउने हैन। अब हाम्रो यो पितृसत्तात्मक समाजमा चाहिँ अब हामीले के भनिरहेछौँ भन्दाखेरि अब त्यहाँ त जुन चाहिँ निर्णय तहमा बसेका व्यक्तिहरूले त त्यस्तै खालको सोचबाट प्रेरित भएका व्यक्तिहरूले त नीति नियम पनि त्यस्तै बनाउँछन् नि हैन। हामीले अहिले संविधानको कुरा गरिरहँदाखेरि संविधानमा चाहिँ हामीले समानुपातिक सहभागिता भन्ने कुरा त ग्यारेन्टिड फन्डामेन्टल राइट्स हो नि त हाम्रो, तर हामी स्टिल वी बार्गेन फर 33% किनभने यसलाई चाहिँ हामीले एउटा स्ट्राटेजिक अप्रोचको रूपमा चाहिँ हामीले लग्या हो। तर अझसम्म पनि बिलिभ गर्न सकेका छन् त्यो गर्यो भने महिला मात्र नभएर अरू सीमान्तकृत वर्गहरूको कुरा गरिरहनु उहाँहरू आएर चाहिँ हाम्रो पावर खोज्छन् भन्ने खालको एउटा दरिद्र मेन्टालिटी चाहिँ एकदमै हाबी छ यो चाहिँ हाम्रो कन्टेक्स्टमा हैन। अब अर्को कुरा चाहिँ महिला नेतृत्व किन चाहिँ नागरिक समाजले अझै पनि नेतृत्व चाहिँ एक्सेप्ट गरिरहेको छैन भन्दाखेरि चाहिँ जहिले पनि अब अलिकति यो महिला मात्र नभएर अरू पुरुषको सन्दर्भमा पनि हामी स्टिल अब नेपालको हिस्टोरिकल हुन्छ नि अब प्याटर्नलाई हेरिराख्दाखेरि चाहिँ हामी स्टिल फ्युडल मेन्टालिटी हैन। हामीले चाहिँ एकअर्कालाई तहलाउनुपर्छ, एकअर्का चाहिँ हाम्रो बस्न आउनुपर्छ भन्ने खालको उसले मैले भनेको मान्नुपर्छ भन्ने कुरा चाहिँ एउटा शासन प्रणाली र शासन पद्धतिमा पनि त्यो देखियो र सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूमा पनि त्यो देखिन्छ र सिभिल सोसाइटीले रिप्रेजेन्ट गर्ने सङ्घ संस्थाहरूमा पनि त्यो देखिन्छ हैन। सिभिल सङ्घ संस्थासँग लगायत लुज नेटवर्क्सहरूमा धरि यो कुरा देखिन्छ जुन चाहिँ एउटा आधिकारिक रूपमा दर्ता भएको पनि हुँदैन हैन। त्यसमा चाहिँ एउटा एकदमै देखिन्छ। अब कसरी अङ्कुश लगाउने र महिलाहरूलाई सजिलो तरिकाले नेतृत्वमा आउन नदिने कुरा चाहिँ एउटा चाहिँ उनीहरूले ट्रस्ट नगरेर होइन कि त्यो डरले हो भन्छ कि महिलाहरू केपेबल नभएको होइन कि महिलाहरू केपेबल छन् त्यही भएर आएर उनीहरूले हाम्रो पावर खोज्छन् भनेर चाहिँ नेतृत्व नदिएको भन्छु म जहाँ पनि म त्यही भन्छु। र एडिसनली चाहिँ आइसकेपछि चाहिँ उनीहरूले आलोचनात्मक जुन चाहिँ एउटा क्रिटिकली आलोचना गर्ने हुन्छ नि, क्रिटिकली चाहिँ फिडब्याक दिने हैन, क्रिटिकली चाहिँ सुझावहरू दिने त्यो कुराहरू चाहिँ पाच्य हुँदैन कि किनभने हामी चाहिँ अहिले पेट्रियार्कल सोसाइटी भइसकेपछि महिलाहरू अलिकति बोले घरमा बोले भने अब घर भाड्न लागिन् हैन। अब अलिकति प्रोफेसनली नै कोहीसँग बोले भने यो चाहिँ अब यो के अब फर एक्जाम्पल चाहिँ एकदम क्यारेक्टरलेस महिला हैन। अब एकल महिलाले चाहिँ आफ्नो प्रपर्टी घरमा माग्ला भने फलानु चाहिँ अर्कै केटा खोजेर चाहिँ भाग्न लागि भन्ने खालको यो यौनिकतामा जुन अङ्कुश लगाउने स्पेसली यो चाहिँ एकदम इजी टार्गेट के यो मातृत्व। अब जस्तै अस्ति पनि धेरै आयो नि त हैन, एउटा आफ्नो मातृत्वलाई चाहिँ एकदमै चेरिस गर्नुपर्ने ठाउँमा चाहिँ किन भुइँ देखाएर फोटो खिचिन् अथवा किन यस्तो गरिन् भन्ने कुरा चाहिँ यो विभिन्न रोल्सहरू चाहिँ आई थिङ्क यो नेतृत्वदायी भूमिकामा आउन नसकेको कुरा चाहिँ एउटा त हाम्रो हिस्टोरिकल संरचना भयो, त्यो माथि त्यो हिस्टोरिकल संरचना सहित चाहिँ हाम्रो सोसाइटीमा नै यो जुन चाहिँ जन्मेको भनौँ न हाम्रो एउटा सिभिल सोसाइटी भयो र त्यसभित्र विभिन्न पात्रहरू जस्तै मिडियामा पनि वर्चस्व कसको छ, एनजिओजहरूमै वर्चस्व कसको छ एक्सेप्ट फर वुमेन लेड अर्गनाइजेसन्स। हामीसँग आधिकारिक रूपमा मसँग डेटा त छैन तर जति पनि हाम्रो एनजिओ छ सायद 80 देखि 90% एनजिओजहरू चाहिँ पुरुष लेड एनजिओज नै छन् भन्ने चाहिँ मलाई लाग्छ हैन। त्यो लाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले समानताको प्रश्नहरू उठाउँदाखेरि अथवा इस्युजहरू उठाउँदाखेरि चाहिँ प्रायोरिटीमै नपर्ने। जस्तै अब विविधताको कुरा त प्रायोरिटीमा पर्दैन, दलित महिलाका कुरा दलित महिलाले मात्र उठाउने, एकल महिलाको कुरा एकल महिलाले मात्र उठाउने, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका कुरा उहाँहरूले मात्र उठाउने, मधेसी महिलाहरूका कुरा मधेसी महिला अथवा मधेसी समूहले मात्र उठाउने। त्यो कुराले गर्दाखेरि चाहिँ ब्याकफायर भइरहेछ के कलेक्टिभली जुन एउटा सिभिल सोसाइटीको एउटा भोइस एउटा स्ट्रङ भोइस हुनुपर्ने नि त्यो चाहिँ भइरहेको छैन। र स्ट्रङ भोइस नभएको कारणले के भइरहेछ भन्दाखेरि हामी 2007-2008 पछि जुन चाहिँ एउटा अलिकति साना दिदीहरूको पालादेखि उहाँहरूले चाहिँ एउटा राइट टु एडुकेसनको कुरा गरिराख्नु भएको छ। अहिले पनि हामी गर्ल चाइल्डहरूको ड्रप आउट रेट चाहिँ कम गर्नुपर्छ भनेर हामी लबी गर्नुपर्ने अवस्था छ। हामीले त्यो भोइस त्यति पावरफुल भोइस गर्न सक्यौँ त हामी अहिले पनि एकल महिलाहरूलाई उहाँले बिहा गर्न पाउनुपर्छ, उहाँले आफ्नो स्वतन्त्रताको निर्णय गर्न पाउनुपर्छ भन्नेमा चाहिँ हामी स्टिल वी आर डिबेटिङ होइन। कस्तो खालको हामीले यो सिभिल सोसाइटीमा चाहिँ भोइस रिच आउट गर्न नसकेको होइन। र कलेक्टिभको कुरा गर्नु पर्दाखेरि महिलाहरूका विभिन्न खालका मुद्दा छन् होइन। महिलाको
सर्टेन विविधता महिला भएका विविध महिला मुद्दाहरू छन्, तर कलेक्टिभ मुद्दाहरू पनि छन् हैन। जस्तै हाम्रो सिटिजनसिपको मुद्दा छ, नागरिकता सम्बन्धी मुद्दा छ, हाम्रो चाहिँ हिंसालाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो कलेक्टिभ मुद्दा छ हैन। हाम्रो चाहिँ मोबिलिटीको अधिकार हुनुपर्छ, हामीलाई चाहिँ राहदानी विभाग अथवा कुनै विभागले चाहिँ फलानु वडा स्तरबाट चाहिँ एउटा चिठी लिएर आउनुपर्छ, चिठी दिनुपर्छ भन्ने खालको त्यस्तो खालको अंकुश चाहिँ नलगाओस् भन्ने खालका मुद्दाहरू छन् हाम्रा। ती मुद्दाहरूलाई स्टिल लिङ्क गर्दाखेरि चाहिँ हाम्रो सम्पत्ति माग्दाखेरि चाहिँ घर बाड्ने अथवा हामीले यो चाहिँ के अरे नागरिकता माग्दाखेरि चाहिँ हामी देशै महिला हैन। अब हामी चाहिँ फेरि अब यो के भन्छ फेरि अब हामीले यो नागरिकता माग्दाखेरि अथवा यो राहदानी माग्दाखेरि प्रपर्टी माग्दाखेरिको कुराहरू र हामीले इभन बलात्कार जस्तो जघन्य अपराधको विरोधमा हामी सडकमा आउँदा अथवा यसरी नै डायलग चलाउँदाखेरि पनि हामी डलर खाने महिला हैन। त्यो खालको ट्यागले गर्दाखेरि चाहिँ कस्तो खालको सिचुएसन भइरहेछ भन्दाखेरि हामी आफैमा एकदमै विक भइरहेछौँ, कमजोर भइरहेछौँ र कलेक्टिभ भोइस जुन चाहिँ एउटा सिभिल सोसाइटी अर्गनाइजेसनले गर्नुपर्ने हो त्यसमा चाहिँ हामी चुकिरहेछौँ। र त्यसभित्र पनि को चुकिरहेछ भन्दाखेरि त्यसभित्र नेतृत्वदायी भूमिकामा आउन सक्ने महिला अभियन्ताहरू हैन, नागरिक समाजका अभियन्ताहरू चाहिँ चुकिरहेको छ भन्ने लाग्छ। त्यसैले अलि समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ हिस्टोरिकली पनि हामी चाहिँ यो अब अघि सरजीले पनि भन्नु भइसक्यो, हामी चाहिँ एकदमै यो ब्राह्मणिकल पेट्रियार्की हैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जातको कारणले होस् अथवा हाम्रो यो धर्मको कारणले होस् त्यो कुराहरूले चाहिँ हामीलाई अंकुश लगाइरहेछ। त्यो माथि हामी एकअर्कालाई कम्पिटिटरका रूपमा लिन्छौँ, चाहे त्यो महिला होस् अथवा चाहे त्यो महिला पुरुष होस् हैन। इभन सिभिल सोसाइटी भित्र पनि सिभिल सोसाइटी एउटा भोइस रेज गर्ने, एउटा गभर्नमेन्टलाई भस्टको रूपमा काम गर्ने अथवा एकाउन्टेबिलिटी मेन्टेन गर्ने त्यो कुरामा हाम्रो ध्यान हुनुपर्ने हो नि त। तर हामी नेतृत्व लिने क्रममा तछाट मछाट भएर कसरी साइड लाउने, जबकि इक्वली नै त्यहाँ चाहिँ कन्ट्रिब्युसन छ। खालि एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ पिस प्रोसेसको दौरानमा हाम्रो जस्तै विश्व शान्ति सम्झौता पछि र इभन विश्व शान्ति सम्झौता भन्दा अगाडि पनि हैन महिलाहरूको चाहिँ विभिन्न खालको भूमिका रह्यो यो शान्ति निर्माण प्रक्रियामा हैन। शान्ति निर्माण प्रक्रियामा त्यसैलाई नै प्राथमिकता दिइकन UNHCR 1325 जस्तो कुरामा चाहिँ महिलाहरूको सहभागिता हुनुपर्ने, सुरक्षा निकायमा महिलाहरूको सहभागिता हुनुपर्ने, उहाँहरूको चाहिँ विभिन्न कुराहरू आइराख्दाखेरि पनि अझै पनि त्यसलाई प्राथमिकता दिइकन नगएको, त्यो कोभिड रेस्पोन्सको कुरा होस् अथवा कुनै पनि मानवीय उद्धारका कुराहरूमा होस् महिलाहरूको नेतृत्व भइकन पनि त्यो सराहनीय नभएको, एक्नोलेज नभएको कुराहरू चाहिँ हामीसँग छ। र अर्को कुरा चाहिँ अब सिभिल सोसाइटी अर्गनाइजेसन पोलिटिकल नभइकन पनि पोलिटिकल हो हैन। जस्तै हामीले जस्तै हामीले जति पनि कुरा गर्दाखेरि चाहिँ राजनीति भनेर एकदमै स्पेसली पोलिटिकल पार्टिज मात्र नभएर कुनै पनि कुरा राजनीति हो हैन। त्यो राजनीति गर्दा हामीले पार्टिसिपेसनको कुरा गर्दाखेरि हामीले संविधानमा टेकेर एकाउन्टेबल बनाउन नसक्दाखेरि पनि त्यसले चाहिँ डाइरेक्टली खालि मन्त्रीमण्डलमा महिलाहरूको सहभागिता मात्र नभएर त्यसले चाहिँ हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसनको नेतृत्वमा पनि महिलाहरूको सहभागितालाई चाहिँ त्यसले गौण अथवा त्यसले चाहिँ माइनोरिटीमा पारेर त्यसलाई चाहिँ हुन्छ नि अब त्यसलाई साइडलाइन, त्यो इस्यु नै साइडलाइन गरेको अवस्था चाहिँ छ। मलाई लाग्छ कि यति सबै कारणहरूले गर्दाखेरि चाहिँ यो हाम्रो स्पेसली महिलाहरूको यो नेतृत्वदायी भूमिका चाहिँ इभन सिभिल सोसाइटी अर्गनाइजेसन अथवा सिभिल सोसाइटी नेटवर्क्सहरूमा चाहिँ एकदमै कम अथवा गौण पारिएको अवस्थामा चाहिँ छ भन्ने लाग्छ। थ्याङ्क यू सुमिराजी। यस सोसाइटीको रिफ्लेक्सन नै जे नेतृत्व हुन्छ त्यो नै सोसाइटीको रिफ्लेक्सन हो, जुन चाहिँ हामी पेट्रियार्कल नर्म्समा छौँ। सोसाइटी इज इभल्भिङ एन्ड चेन्जिङ, अनि यो विभिन्न चेन्जको प्रोसेसमा नै हामी छौँ र चेन्जमा पनि पक्कै पनि महिलाको आवाज अझ बुलन्द हुन्छ अबको दिनमा भन्ने चाहिँ हाम्रो अपेक्षा हो। र यस्तो डायलग्सहरू चाहिँ जति हुन्छन् त्यति नै यो इस्युहरूलाई चाहिँ हामीले डाइसेक्ट गर्न सक्छौँ भन्ने कुराहरू हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले निकाल्नु भएको चाहिँ वी हेभ बिकम भेरी कम्पिटेटिभ, जुन नजरले हामीले पहिला महिलालाई हेर्थ्यौँ, महिला इज अलवेज विक, महिलाको एडुकेसन छैन, महिलाको यो छैन छन्, त्यो महिला जमात पनि छन्। तर अब चाहिँ पहिलाकै महिला आन्दोलनलाई अहिले निरन्तर गर्न मिल्दैन, किनभने मेनी
अक्वायर्ड एडुकेसन, कतिजना जबको क्रममा हुन्छ, कति पोलिटिक्समा पनि रिप्रेजेन्टेसन छ होइन। र त्यो कुराहरूलाई पनि तपाईँले ल्याउनु भयो। र यो जुन चाहिँ हाम्रो यो 33% को लागि पनि हामी लागि परेका छौँ रिजर्भेसनको कुरा। अब अहिले भर्खरै सर्वोच्चले पनि अब नयाँ निकालेको छ रिजर्भेसनमा होइन। सो द्याट इज अल्सो अ पार्ट अफ डिस्कसन। हामी त्यो डिस्कसनलाई पनि कन्टिन्यू गर्छौँ होइन। तपाईँको सन्दर्भलाई नै जोड्दै चाहिँ हामीसँग रणधीर चौधरीजी हुनुहुन्छ होइन। उहाँ मधेसमा सक्रिय भएर चाहिँ यो ह्युमन राइट्स एडभोकेटको रूपमा चाहिँ उहाँ सक्रिय भएर काम गरिरहनु भएको छ। र हामीले मधेसमा काम गर्दाखेरि मधेसको महिला, जसरी अघि मैले भने, वी कान्ट अलवेज से कि महिला इज अलवेज विक भन्ने जुन दृष्टिकोणबाट हेर्छौँ, इट हेज चेन्ज होइन। र मधेसमा पनि काम गरिराख्दाखेरि चाहिँ हाम्रो जुन दृष्टिकोण छ हामीले हेर्ने होइन, मधेसका महिलाहरू अशिक्षित हुन्छन्, उनीहरू जहिले पनि पिछडिएका हुन्छन् भन्ने एउटा चाहिँ ट्याबु र एउटा टाइटल छ नि त होइन, जहिले पनि पिछडिएको भने। तर नाउ द सोसाइटी हेज इभल्भ होइन। मधेसका महिलाहरू पनि धेरै अगाडि आइसक्नु भएको छ, हामीसँग कति धेरैजना जोडिनु पनि भएको छ होइन। दे आर इन द प्रोसेस अफ इम्पावरिङ। र तपाईँ मधेसमा काम गरिराख्दाखेरि मधेसी महिलाको शिक्षामा पहुँच बढाउनु पर्छ भन्ने पनि देखिन्छ होइन। अनि तपाईँले यो काम गरिराख्दाखेरि चाहिँ यो विभिन्न सक्षम महिलाहरू जुन चाहिँ अहिले यो शिक्षा र पहुँचमा महिलाहरू विभिन्न क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ होइन मधेसमा, यो दृश्य तपाईँले चाहिँ एज अ मेन तपाईँले चाहिँ मधेसको यो दृश्यलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, र यो जुन चाहिँ इम्पावरिङ मधेसी महिलाको जुन चाहिँ अवस्था छ अहिले मधेसमा, त्यो बारेमा चाहिँ तपाईँको धारणा र अभिव्यक्ति के छ भन्ने प्रसङ्ग चाहिँ सुरु गर्न चाहन्छु रणधीरजी। रणधीरजीको चाहिँ आवाज चाहिँ हामीले सुनिरहेका छैनौँ। सुन्नु भएको छ? हजुर रणधीरजी। हस्, थ्याङ्क यू। धन्यवाद। आज समता फाउन्डेसनलाई खास गरी यो अहिलेको वर्तमान समय छ यसमा राजनीतिक तरलता त छँदैछ। त्यो दुईवटा जुन हामीले लकडाउन खेप्यौँ र अहिले जुन वर्तमान अवस्थामा हामी छौँ, त्यो अवस्थालाई हामीले एउटा टाइम फ्रेम बनाएर डिस्कसन गर्यो भने वा मैले त्यही टाइम फ्रेममा रहेर केही कुराहरू आफ्नो प्र्याक्टिकलिटी जुन मैले हेरेको छु, यहाँ फिल गरेको छु, लोकल लेभलमा जुन हेरेको छु मैले, त्यो कुराहरू राख्ने प्रयास म गर्न गइरहेको छु। र खास गरी शिक्षामा पहुँच बढाउनु पर्छ भन्ने जुन नजरियाको कुरा छ, यो वास्तवमा यो बढेको छ। हामी शिक्षित हुनुपर्छ, हामी पढ्नुपर्छ, गार्जियनसिपमा पनि छोरीलाई पढाउनु पर्छ। अब जसरी भए पनि अब लोकल स्तरको कुरा गर्नुभयो भने नगरपालिकाहरूले पनि खास गरी वुमेन एडुकेसनलाई प्रमोट गर्नलाई केही न केही च्यारिटी गरिरहेका हुन्छन्, कन्ट्रिब्युट गरिरहेका हुन्छन्। फेडरल गभर्मेन्टको पनि आफ्नो पोलिसी छ, शिक्षाहरू निशुल्क दिने भन्ने कुरा, त्यो भत्ताका कुराहरू हुन्छन्, त्यसमा फेरि युनिफर्मका कुराहरू हुन्छन्। सो यो सबै थोक हेर्दा, सबै चिज हेर्दा लाग्छ कि हाम्रो संविधानमा जुन समाजवाद उन्मुख लेख्या छ, त्यो उन्मुख मात्रै होइन, हामी एउटा समाजवादी स्टेटमा छौँ। वी आर इन अ सोसल स्टेट, अ कम्प्लिट सोसल स्टेट। त्यो स्ट्रक्चरहरू हेर्दा त्यस्तो चाहिँ एउटा ग्लान्स अफ त्यो दिन्छ कि झलक दिन्छ। सब थोक छ हामीसँग, विद्यालय पनि छ, विद्यालयमा इन्फ्रास्ट्रक्चरको लागि त्यो बजेट पनि, फेरि तीनै लेभलको अहिले जुन हाम्रो सरकार छ सबैले इन्भेस्ट गरिरहेको हुन्छ त्यसमा, न्युट्रिसनदेखि लिएर सबै कुरा छ। तर जति बेला एउटा कम्पेरेटिभ स्टडी गरिन्छ वा साँच्चीकै गभर्मेन्टको जुन लगानी छ वा नन गभर्मेन्टल अर्गनाइजेसनको कुनै कसैको लगानी छ, त्यो एडुकेसनमा त्यसले लगानी लगाएछ भने त्यो विद्यालय, पर्टिकुलर विद्यालयमा वा पर्टिकुलर म्युनिसिपालिटीमा वा पर्टिकुलर प्रोभिन्समा त्यो फिमेल एजुकेसनको लिटरेसी रेटको पोजिसन जुन थियो त्यो पोजिसनमा के भयो त? परिवर्तन भयो? त्यो त्यसको ग्राफ घट्यो वा ग्राफ बढ्यो? त्यसलाई इभ्यालुएसन गर्ने, त्यसको प्रोपर एउटा एसेसमेन्ट गर्ने, इन्स्ट्यान्ट एसेसमेन्टहरू गर्ने यहाँ कुनै मेकानिजम नै भएन। र मधेसमा महिला र शिक्षासँग जति बेला हामी एसोसिएट गरेर कुरा गर्छौँ,
कतिजना हुन्छ जसलाई लाग्छ मधेस भन्ने बित्तिकै कम्प्लिट इलिटरेट पिपल जोइनिङ लाइक द टेरिटोरी थ्रु इन्डिया होइन अब त्यहाँ के नहोला people may be smuggling at the border because we may have a kind of like image from मुभीहरू हामीले हेरेका हुन्छौँ अनि त्यस्तै होला कि जो काठमाडौँबाट बाहिर आएर मधेस घुम्नु भएछ कम्तीमा एकचोटि घुम्नु भएछ भने उहाँलाई लाग्छ ओहो यहाँ त सहजता रहेछ ए नेपालको यति पुरानो स्कुल यही रहेछ है अनि उहाँले बुझ्दै जानुहुन्छ उहाँले केही फेरि लेख्नुहुन्छ अनि त्यो पढेर अर्कोले फेरि बुझ्नुहुन्छ बट स्टिल रियालिटीमा हामी जुन हेर्छौँ त्यो फरक हुन्छ यसमा हामीले यसमा खास गरी मैले यसलाई सिभिल सोसाइटीसँग पनि जोड्दै साइमल्टेनियसली जोड्दै लाने प्रयास गर्छु शिक्षामा पहुँच बढ्नुपर्छ बढेको पनि छ इनफ्याक्ट तर त्यसको क्वालिटीहरू के छ त्यसको कुरा एउटा छुट्टै बहसको विषय हुन सक्छ हामी आफ्नै गाउँहरूको कुरा गर्दा पहिला स्कुलमा जति विद्यार्थीहरू हुन्थे होइन यसमा मैले फेरि सरकारी विद्यालय र प्राइभेट विद्यालय एग्रिगेटमा मैले भन्न खोजेको यहाँ त्यो विद्यालयहरूमा विद्यार्थीको जुन हामीले फ्लो हेऱ्यौँ डेन्सिटी हेऱ्यौँ भने त्यो बढेको छ पपुलेसनको ग्रोथसँगै र पहिलाको जुन विद्यार्थी भर्नाहरू हुन्थ्यो त्यसको रेट हुन्थ्यो र सरकारले अभियानै चलायो र त्यसले गर्दा त्यो कुराहरू चाहिँ बढ्या छ हो एकचोटि भर्ना भयो अनि त्यसपछि त्यसको ड्रप आउट चाहिँ चेक गरिँदैन त्यसलाई प्र्याग्मेटिकली हेरिँदैन त्यसलाई कन्ट्रोल कसरी गर्ने त्यस्ता कुराहरूमा चाहिँ चुकेको कारणले गर्दा चाहेर पनि कतिजना शिक्षाबाट वञ्चित भइरहेको अवस्था हुन्छ हाम्रै गाउँको कुरा गर्ने हो भने म आफ्नै नगरपालिकाको इक्जाम्पल दिन चाहन्छु यहाँ सरकारी स्कुलहरू छन् प्राय गाउँहरूमा कतिवटा गाउँमा मावि प्रावि उच्च मावि पनि सम्म छ फेरि त्यो डिप्लोमाका कोर्सहरू पढाउने जुन टेक्निकल भोकेसनल एडुकेसनका सिस्टमहरू छन् त्यो स्कुलहरू पनि छन् तर अब गाउँमा छ त्यसलाई सदरमुकाम जानु पर्यो पढ्नु पर्यो अब त्यो विद्यार्थीलाई घरबाट त्यो स्कुलसम्म पुग्नको लागि त्यसलाई विभिन्न साइकोलोजिकल फ्याक्टरहरूले त्यसलाई हर्डल गरिरहेको हुन्छ त्यसमा हर्डल क्रिएट गरिरहेको हुन्छ त्यसलाई डिस्टर्ब गरिरहेको हुन्छ जस्तै घरमा अब गाउँको स्कुलमा 10 क्लाससम्म विद्यार्थी पढ्यो अब त्यसपछि 11-12 पढ्न उसलाई जानु छ सदरमुकाम एटलिस्ट जानु पर्यो मेबी सी सपोज टु लाइक वाक आधी घन्टा जति हिँडेर जानु पर्यो साइकल छ भने साइकलले जानु पर्यो अब यहाँ के हुन्छ सेक्युरिटीको कुरा आउँछ केही हुँदैन मधेसमा जुन त्यो बलात्कारका रेपका घटनाहरूको कुरा आउँछ दाइजोका कुराहरू यस त्यो घटनाहरू पहिला पनि भइरहन्थ्यो त्यसमा घट्याछ बरु त्यो एकदम बढेको जस्तो एक्जागरेट गरेर एउटा घटना सुजिता हत्याकाण्ड अब दाइजोमा भयो र त्यसपछि त्यो घटनालाई अब अहिले घर घरमा मिडिया छ एक्सेस छ त्यो एउटा जघन्य अपराधै हो होइन त्यसलाई हामीले मान्नुपर्छ तर त्यसलाई टेकेर मधेसमा चाहिँ यो जति बेला पनि यस्तै भइरहेको हुन्छ त्यो पर्सेप्सन जुन एउटा डेभलप हुन्छ त्यो चाहिँ एकदम गलत हो मलाई याद छ मलाई म जहिलेदेखि होस सम्हालेको छु लाइक म आफ्नो स्टुडेन्ट होइन आफ्नो थ्रु आउट द स्टुडेन्ट इयर स्कुल कलेज सबैमा हेर्दा मेरो आफ्नो गाउँमा एटलिस्ट त्यो दाइजोको कारण त्यस्तो विभत्स घटना गरेर कसैले केही गरेको मलाई थाहा छैन रणधीरजी यसमा नै तपाईँले भन्नुभयो नि जस्तो दाइजो प्रथामा होस् या विभिन्न हिंसाहरूमा चाहिँ अहिले चाहिँ घटनाक्रम बढ्दो छ होइन अब कतिजना मधेसमा रहेर जति पनि अहिले हुनुहुन्छ मधेसका साथीहरू मधेसको महिलाहरूले अहिले बिस्तारै आवाजहरू पनि उठाउन थाल्नु भएको छ रिभोल्ट गर्न थाल्नु भएको छ यो इस्युमा होइन तपाईँले चाहिँ एज अ मेल पर्सपेक्टिभबाट चाहिँ यो आवाज उठिरहेकोमा चाहिँ अब किनभने हामीले यो प्याट्रिआर्कल सोसाइटीमा हामी छौँ नि त होइन सो त्यो सिचुएसनलाई चाहिँ हाउ हेभ यु अब्जर्भ यो जति पनि चेन्जेसहरू आइरहेछ अब अघि भन्नुभयो केसेसहरू बढ्ने क्रममा छन् त्यो रिपोर्टिङको मेकानिजम पनि बढ्दो छ होइन आवाजहरू पनि उठिरहेको छ र तपाईँले चाहिँ त्यो प्रसङ्गलाई पनि अलिकति जोडिदिनुहोस् न म ठ्याक्कै सिभिल सोसाइटीसँग जोड्दै म यसमा आउन चाहे जस्तै कुनै पनि घटना हुँदा पहिला चाहिँ खासै एक्सपोज हुँदैन थियो त्यो मिडियाको त्यति एक्सेस थिएन मिडियाको त्यस्तो ग्रुमिङ थिएन भनौँ
सोसल मिडिया त झनै थिएन होइन। सो यो सब डेभलपमेन्टले गर्दा मान्छेको एक्सेस चाहिँ बढ्दै गयो। मान्छेसँग के भयो भने उसको मोबाइलमा घडी पनि भयो, इन्टरनेट पनि भयो होइन, क्यामेरा पनि भयो, त्यसबाट इमेल पनि गर्न पायो, टाइप पनि गर्न पायो। र जसले यो कुरालाई यो सोसल इस्युहरूलाई दिज आर द जेन्युन इस्यु मस्ट बी अपरुटेड होइन, यो सम्म जसले सोच्न सकेका छ होइन, जुन युथले हामीहरूले आई अल्सो फिल द्याट कुनै त्यस्तो घटना हुँदा एटलिस्ट म ट्विट गर्छु, बोल्छु, सम्बन्धित मेयरलाई भन्छु, एटलिस्ट फोन गर्छु, उसलाई प्रेसर गर्छु होइन। हाम्रो जति पनि सोसल मिडियाहरूमा ग्रुप छ, मेसेन्जरहरूमा जस्तै म तरिकै कुरा गर्ने हो भने अपडेटहरू हुन्छ, त्यसमा हामीले यो डिस्कोर्सहरू क्रिएट भइरहेको हुन्छ, एकाउन्टेबिलिटीका पार्टहरू छरिएर भए पनि त्यो भइरहेको हुन्छ। र जस्तै कुनै के भन्छ यो रेपहरू जस्ता घटनाहरू भयो भने यो मधेसमा महिलामा पनि पुरुषमा पनि र खास गरी युथ लेभलमा हरेक जिल्लामा तपाईँले हेर्नुभयो भने अ काइन्ड अफ लुज नेटवर्क इज अलरेडी देयर होइन। पुरानो सिएसओका मेम्बरहरू वा सिभिल सोसाइटी आफूलाई सो कल्ड अलिक ब्याटर्न सिभिल सोसाइटी मेम्बर जस्तो प्रोजेक्ट गरेर देखाउनेहरू भन्दा पनि जुन युथहरू छन् त्यो सो एउटा आफै अटोमेटिकली यु नो त्यो एउटा जेनेरेट भएको जस्तो छ यो सोसल मिडियाले गर्दा। र कुनै पनि घटना हुँदा त्यसलाई प्रशासनले वा पर्पिटेटर्सले वा कसैले दबाउन खोज्यो भने दे कान, त्यसले नसोचे पनि हुन्छ। यो अवस्था छ किनकि त्यो सोसल मिडियाले गर्दा त्यो ग्रुपमा डिस्कसन हुन्छ। सरोजजीहरू जस्ता अभियन्ताहरू हुनुहुन्छ, सरोज राई यो प्रदेश 2 कै हुनुहुन्छ, एभ्रीबडी नोज जस्तो मलाई लाग्छ। सो उहाँको फेरि एउटा आफ्नै एउटा अन्दाज छ, उहाँ त्यो घटनालाई लिएर त्यसको क्लाइमेक्ससम्म गएर होइन त्यसलाई ऱ्याप अप गरेरै गर्नुहुन्छ र त्यसको पछाडि एक्टिभ युथहरूले त्यसलाई सपोर्ट गरिरहेको हुन्छ। म यहाँ नामै लिन चाहन्छु, गुन्जाजीहरू हुनुहुन्छ हाम्रो यता जनकपुरतिर, उहाँले यही घटनामा जस्तै यो हत्या प्रकरण जुन भयो यो महिनौसम्म लाइक त्यो बन्द थियो, कसैलाई कुनै यसमा चासो नै भएन, परिवारले मिलोमतमा गऱ्यो भनेर अस्ति प्रशासनले त्यो प्रेस मिट गर्दा, तर यो घटना त दबाउने प्रयास थियो। यो अभियन्ताहरूले गर्दा र म भन्छु कुनै पनि एनजिओ वा कुनै पनि भनौँ त्यस्ता नाफामूलक त्यस्तो किसिमको नगरेर लुज नेटवर्कमा बसेर र प्रो बोनो हिसाबले यसमा दर्जनौं युथहरूलाई र खास गरी वुमेन पार्टिसिपेसन पनि मैले यसमा हेरेको छु। र त्यसले गर्दा के लाग्छ भने अल लेयर अफ युथ नागरिक समाज भनौँ आफू एउटा तयार पनि भएको जस्तो लाग्छ मलाई। त्यसमा यदि उहाँहरूलाई ओरिएन्टेसन र एउटा प्रम्प्टनेसको लागि कुनै पनि घटनाको इन्भेस्टिगेसनको एङ्गलहरू थोरै थपिदिने हो भने त्यसले मधेसमा एउटा ठुलो सपोर्ट पनि गर्थ्यो। र जुन अहिले लुज नेटवर्कको हिसाबले उहाँहरूले गरिरहनु भएको छ, स्क्याटर्ड तरिकाले गरिरहनु भएको छ, यसलाई अलिक बलियो बनाइदियो भने, प्रोफेसनल बनाइदियो भने त्यसले फेरि सोसाइटीमा गएर आफ्ना यङ्गर जेनेरेसनमा पनि त्यसले चेतना ल्याउने काम, यस्ता फिलेन्थ्रोपीका कुराहरू होइन, नागरिक समाजले निभाउनु पर्ने दायित्वहरूको ट्रान्सफर्मेसन चाहिँ त्यो हामीभन्दा यङ्गर जेनेरेसनमा पनि जान सक्थ्यो। के हुन्छ भने हाम्रो सोसाइटीमा के हुन्छ भने खास गरी म यतातिर हेर्छु अलमोस्ट आई क्यान से त्यो नेपालकै हो जस्तो मलाई लाग्छ त्यो सिचुएसन। कोही पढ्यो लेख्यो, उसले अलिअलि बुझ्न थाल्छ, जब सब अप्लाई गर्छ, ऊ चाहिँ सोसल सेक्टरतिर जबमा छिर्यो भने उसले आफ्नो स्पेस चाहिँ बनाउँछ र त्यहाँबाट बोल्छ पनि। रणधीरजी, तर ऊ त्यही आएको गाउँमा गएर हेर्यो भने ऊ जति बेला गाउँमा थियो लिट्रेसीको रेट, माल न्युट्रिसनको रेट जुन थियो त्यही रेट रहिरहन्छ। भन्नाले मेरो ग्रोथ हुनाले मेरो सोसाइटीको भइहाल्यो भने हुँदैन, त्यसको चाहिँ फ्लो चाहिँ त्यो के भनौँ टप टु बटममा अलिक राम्ररी फ्लो हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद रणधीरजी। तपाईँले चाहिँ त्यो ग्रोथ भनेको चाहिँ होलिस्टिक ग्रोथ होइन, जसरी अहिले ग्रोथ भइरहेको छ त्यो समग्र त्यो होइन, त्यो पिक्चर चाहिँ अझ ब्रोडर
पिक्चरमा चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो र यो प्रसङ्गलाई नै फेरि हामी चाहिँ निरन्तर पनि गर्नेछौँ र यो भन्दै भन्दै हामीसँग जतिजना पनि यहाँ जोडिनु भएको छ फेसबुक लाइभ र यो जुम सेसनमा हामीसँग जोडिनु भएको छ हामी वक्ताजीहरूसँग यो प्रसङ्गमा नै छौँ हामीले खोजेको नागरिक समाज महिला सरकार विषयमा आज हामी छलफल गर्दैछौँ र तपाईँलाई हाम्रो वक्ताजीहरूमा केही प्रश्न या प्रसङ्गहरू भए चाहिँ हामीलाई च्याट बक्समा लेखेर पठाउनु होला र साथसाथै हामीले केही जुम लिङ्क पनि गुगल फर्म लिङ्क पनि रहेका छौँ त्यहाँ चाहिँ आफ्नो सहभागिता विवरण भरेर चाहिँ जनाइदिनको लागि चाहिँ मैले अनुरोध गर्न चाहे अघि स्मिराजीले कुरा गर्नुभएको थियो सिभिल सोसाइटीमा कि दलितको कुराका लागि दलितले मात्र कुरा उठाउने हो महिलाको कुराका लागि महिलाले मात्र कुरा उठाउने हो कि होइन तर सिभिल सोसाइटी एज अ होल भनेको त के भन्छ यो सबै विषयमा चाहिँ इक्वल हुनु पर्यो भन्ने कुराहरू गर्नुभयो होइन त्यो प्रसङ्गलाई चाहिँ मैले उहाँलाई मेरो प्रश्न राख्न चाहे कि वाट इज द आइडल सिभिल सोसाइटी द्याट वी एम फर होइन अनि नागरिक समाजमा चाहिँ सबैको लागि चाहिँ समान स्थान हुनुपर्छ भनेर पनि भनिन्छ होइन तसर्थ नागरिक समाजमा चाहिँ महिलाहरूलाई चाहिँ अब सामेल गर्न सबैजनाको चाहिँ कस्तो भूमिका र नेतृत्व हुनुपर्छ भन्ने प्रसङ्ग चाहिँ मैले सुमिराजीबाट यो प्रसङ्ग राख्न चाहे हस् प्रीतिकाजी यसमा चाहिँ अब जस्तै हामीले सिभिल सोसाइटी अर्गनाइजेसनकै एउटा जुन चाहिँ अवधारणाको कुरा गरिरहँदाखेरि हामीलाई थाहा छ नि अहिलेको एक्जिस्टिङ सिभिल सोसाइटी अर्गनाइजेसन अघि पनि भनिसकेँ होइन एकदम फ्युडलिस्टिक माइन्डसेट अनि एउटै अब जस्तै अघि न त भेटरन होइन भेटरन सिभिल सोसाइटी एक्टर्सहरू भन्ने खालको पनि एउटा किसिमको त्यो हुन्छ नि एउटा नोसन चाहिँ डेभलप भइसक्यो के हुन्छ सिभिल सोसाइटी अब जस्तै हामीले त यस्तो खालको समाजको परिकल्पना गरिरहेछौँ कि जहाँ चाहिँ एउटा लिडरसिप ट्रान्जिसन होस् होइन त्यहाँ चाहिँ एउटा इक्वालिटी होस् अनि एउटा चाहिँ त्यहाँ फ्रिडम होस् होइन सबैजनाले आफ्नो भनेको आफ्नो कुराहरू राख्न सकोस् संविधान अथवा कुनै पनि नीति नियम कानुनमा रहेर चाहिँ त्यहाँ चाहिँ रुल अफ ल होस् संविधानका कुराहरू हामीले प्राप्त गर्न सकौँ संविधानमा यदि त्यस्ता कुराहरू छैनन् भने पनि हामीले त्यसलाई चाहिँ आवाज उठाएर यस्ता कुरा चाहिँ संविधानमा हुनुपर्छ अथवा यस्ता लहरू चाहिँ आउनुपर्छ भनेर हामीले भन्न सक्नु पर्यो नि किनभने त्यस्तो खालको समाजको परिकल्पना गरिरहेछौँ हामीले जस्तो संविधानको कुरा गर्नुपर्दाखेरि संविधानमा भएका सबै कुरा चित्त बुझ्दा छैनन् होइन तर पहिलाभन्दा अहिले आएर प्रोग्रेसिभ भएको हो होइन तर त्यो पनि पहिलाको संविधानमा नभएर नि अहिलेको संविधानमा त्यो कति कुराहरू चाहिँ एड्रेस भएको हो होइन त्यो कुराहरू चाहिँ सुनिश्चित गर्न सक्ने अथवा त्यस्तो खालको भोइसहरू चाहिँ अथवा पोलिटिकल पार्टिजहरूलाई अथवा सत्तामा रहेका व्यक्तिहरूलाई चाहिँ दबाब दिन सक्ने खालको सिभिल सोसाइटीको परिकल्पना गरेर हामीले र कति कुराहरू चाहिँ त्यो कानुन हो भन्ने बित्तिकै त्यो राइट हुनुपर्छ भन्ने छैन होइन हामी सिभिल सोसाइटी अर्गनाइजेसनमा जति पनि अभियन्ताहरू हुन्छ हामीले अलिकति एकदम पनि होइन हामीभित्रको चाहिँ डाइभर्सिटी छ भने त्यो डाइभर्सिटीलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो त्यो डाइभर्सिटीमै आधारित रहेर हामीले एकअर्काका कुराहरू उठाउनु पर्यो तर त्यो भइ नराखेको अवस्था चाहिँ हामीमा छ होइन अनि अर्को कुरा त्यो किन पनि भइरहेछ अथवा यो सिभिल सोसाइटी अर्गनाइजेसनमा चाहिँ अब अझै महिलाकै कुरालाई जोड्दाखेरि पनि होइन इन जेनरल अरूमा पनि लागु हुने भयो तर महिलाको कुरा गरिराख्दाखेरि पनि अब राजनैतिक हस्तक्षेप चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनमा पनि छ सिभिल सोसाइटी अर्गनाइजेसन भनेपछि हामी लुज नेटवर्क एनजिओजहरूको कुरा गरिरहँदाखेरि अब वी नो होइन यो त एकदम जगजाहेरै हो यो वी नो कि कतिवटा सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूको फन्डिङदेखि लिएर फन्ड त चाहियो कुनै पनि मुद्दा उठाउनको लागि त चाहियो होइन चाहे इमिडिएट सपोर्ट गर्नुपर्ने होस् चाहिँ अब हामीले डोमेस्टिक भाइलेन्समा परेको व्यक्तिलाई रेस्क्यु गर्नुपर्ने होस् अथवा मेडिकल सपोर्ट दिनुपर्ने होस् जेसुकै गर्दाखेरि पनि चाहिने अवस्थामा चाहिँ एक किसिमको चाहिँ त्यहाँ पहिला पनि अब राजनैतिक हस्तक्षेप हुने पहिला सहयोग गरेको हिसाबले चाहिँ अहिले पनि हाम्रो मुद्दा राजनीतिक मुद्दाहरू चाहिँ सिभिल सोसाइटीले उठाउनु पर्यो भन्ने खालको त्यस्तो दबाबहरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष दबाबहरू चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनलाई चाहिँ हुन्छ भन्ने लाग्छ र सिभिल सोसाइटी अर्गनाइजेसनमा चाहिँ भने अब मिडियाहरूको कुराहरूदेखि अरू विभिन्न खालका सङ्घ महासङ्घ होइन त्यसपछि एनजिओ फेडरेसन होस् अथवा अरू विभिन्न सङ्घ अथवा पत्रकार महासङ्घ विभिन्न खालका सङ्घहरू भइराख्दाखेरि पनि त्यसमा पनि स्टिल फ्रेगमेन्टेसन कि हामी एकदम क्लियरली फ्रेगमेन्टेसन देख्छौँ कि त्यहाँ कुन चाहिँ अब फलानु अलायन्सको हो कुन चाहिँ फलानु अलायन्सको हो भने एकदम क्लियरली देख्छौँ होइन त्यो कुरा गर्दाखेरि अब त्यहाँ ल्याउँदाखेरि नेतृत्वमा ल्याउँदाखेरि पनि नेतृत्वदायी भूमिकामा ल्याउँदाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ एकदमै हाबी भएको देख्छौँ त्यो कारणले गर्दाखेरि पनि अहिले सिभिल सोसाइटीको अवस्था चाहिँ त्यस्तो छ र अर्को भनेको चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनको अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि चाहिँ हामीले होइन
अब त्यही अघि भेटरेन सिभिल सोसाइटी एक्टर्सकै कुरा गरौँ होइन, अघि मैले त्यो पनि यहाँलाई निवेदन गरिसकेँ कि हामीले चाहे त्यो सङ्घ संस्था होस् अथवा चाहे त्यो सिभिल सोसाइटी अर्गनाइजेसन नेटवर्क्स होस् अथवा कुनै पनि ठाउँमा होस्, त्यहाँ चाहिँ एकदमै सिन्ड्रोम के, त्यो मतलब आई ओन दिस होइन, मैले यो चाहिँ ओन गर्छु किनभने मैले यो मुद्दा ल्याएको र यो मेरो मुद्दा चाहिँ सधैँ मेरै नाममा चाहिँ कपिराइट अथवा के हुनुपर्छ त्यो होइन, के भन्छ ट्रेडमार्क दर्ता हुनुपर्छ भने जत्तिकै गरेर उहाँहरू चाहिँ लाग्नु भएको छ। जबकि सिभिल सोसाइटी अर्गनाइजेसनमा त एउटा सिभिलियन एउटा बाटोमा हिँडिरहेको व्यक्तिले पनि पार्टिसिपेट गर्न पाउनुपर्छ र त्यसमा चाहिँ उहाँहरूको स्टेक पनि हुन्छ होइन। स्टेक भन्ने शब्द कति अप्रोप्रिएट होला नहोला चाहिँ मलाई थाहा भएन, तर त्यसमा चाहिँ मेरो अपनत्व भनौँ न, अपनत्व चाहिँ हुनुपर्छ भन्ने खालको कन्सेप्ट नै डेभलप नभइसकेको अवस्था छ होइन। त्यो चाहिँ हुनुपर्छ अनि समान भोइस, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ समान भोइस नै छैन। यहाँ चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूमा पनि एउटा डेलिगेसन अफ पावर अथवा हुन्छ नि, हुन त कलेक्टिभली पावर सेयर गर्छौँ त्यो स्पेसमा, तर पनि त्यहाँ पनि एउटा नथा पाउने तरिकाले मार्जिनाइज गरिदिने होइन, आफ्नो भिजिबिलिटी चाहिँ इन्डिभिजुअली चाहिँ आफ्नो भिजिबिलिटी हाइलाइट गर्ने त्यस्तो खालको परिपाटी चाहिँ एकदमै सिभिल सोसाइटी अर्गनाइजेसनमा देखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ झन् अब महिलाको कुरा गर्दाखेरि महिलाहरू चाहिँ फेरि अब भने नि अब स्ट्रक्चरली नै सबअर्डिनेट रोलमा चाहिँ महिलाहरू भएको कारणले गर्दा सिभिल सोसाइटी अर्गनाइजेसन पनि तत्कालै लिडरसिप रोलमा चाहिँ उहाँहरूलाई एन्टरटेन नगरेको अथवा उहाँहरूलाई एक्नोलेज नगरेको स्थिति चाहिँ देखिन्छ होइन। अनि अब अर्को चाहिँ यही फ्रेगमेन्टेसन भएको, फ्रेगमेन्टेसनमा त नभनौँ, यो डाइभर्सिटी चाहिँ स्ट्रेन्थ पनि हो, तर त्यो डाइभर्सिटीलाई चाहिँ इफ यु युज इट एज अ फ्रेगमेन्टेसनको एउटा कज, त्यसले चाहिँ झनै हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसनहरूले जति पनि बलियो आवाजहरू उठाउनु पर्थ्यो त्यो उठाउन नसकेको अवस्था चाहिँ अहिले हो। मैले भने नि वर्षौँदेखि त्यही मुद्दा उठाइरहेछौँ तर खोइ त सल्भ भएको, एडुकेसनको कुराहरू खोइ, भाइलेन्सको कुराहरूले हामी उठाइरहेछौँ त्यो खोइ, सिटिजनसिपको मुद्दाहरू त खोइ त कलेक्टिभली सिटिजनसिपको मुद्दाहरू उठाएको, त्यस्ता कुराहरूमा चाहिँ हामी झुकिरहेको छौँ। र सिभिल सोसाइटीको अहिलेको तत्कालीन र त्यहाँ महिला त्यसभित्र चाहिँ महिलाको हुन्छ नि प्रतिनिधित्वको कुराहरू चाहिँ त्यसमा छ र महिलाहरूले चाहिँ सिभिल सोसाइटीमा चाहिँ आफ्नो एउटा हुन्छ नि रोलहरू आफ्नो एउटा चाहिँ एउटा अपनत्व चाहिँ खोजिरहँदाखेरि जस्तै अब कुनै ठाउँमा चाहिँ अब 33% महिलाको कोटा हुन सक्छ अथवा समानुपातिक प्रतिनिधित्वकै कुरा गरौँ न होइन, जुन चाहिँ फन्डामेन्टल राइट्स भनेर चाहिँ संविधानले ग्यारेन्टी गरिराख्दाखेरि पनि त्यो कुराहरूलाई अझै पनि झन् ब्याकस्ल्यास गर्ने, त्यो कुराहरूमा सहयोग नगर्ने होइन, त्यो कुरामा चाहिँ कलेक्टिभली चाहिँ हामी सहयोग गर्नुपर्छ भने नआउने, यस्ता कुराले चाहिँ कलेक्टिभ मुद्दाहरू चाहिँ ओझेलमा परिरहेको छ है। अब महिलाहरूका कस्ता सवालहरू चाहिँ कलेक्टिभली जानुपर्छ भन्ने कुरामा चाहिँ एउटा एकदमै महिलाको कुरा मात्र होइन कि हाम्रो चाहिँ अब जनमानसमा चाहिँ कस्ता विषयहरू चाहिँ अब सिभिल सोसाइटी अर्गनाइजेसनले उठाउनुपर्छ, स्पेसली महिलाको सवालमा, किनभने हाम्रो आजको विषय त्यसैमा केन्द्रित छ। हामी चाहिँ एकदम प्रष्ट धारणा हुनु एकदमै जरुरी छ क्या। हामी कुन कुरामा चाहिँ हामीले गर्ने त, हामीले अब दलित महिलाको इस्यु आइराख्दाखेरि दलित महिलाले मात्र उठाउने हो कि हामीले पनि त्यसलाई चाहिँ बल पुर्याउने हो, र त्यो बल पुर्याइसकेपछि त्यसले गर्दाखेरि त प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा त अरूलाई पनि त राम्रो हुन्छ। त्यो खालको एउटा समानुभूति जस्तै एम्पथेटिक अन्डरस्ट्यान्डिङ र एम्पथेटिक लिडरसिप भनौँ न, त्यो किसिमको एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनु एकदमै जरुरी छ जस्तो लाग्छ। र अर्को चाहिँ अझ सोसियल मिडिया होइन, सोसियल मिडियाको कुरा अथवा इन जेनरल अरू मिडियाको कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ महिलाहरूका विभिन्न सवालहरूलाई चाहिँ यस्ता सवालहरू छन्, यो चाहिँ अलिकति केन्द्रित भएर जानुपर्छ, यस्ता सवालमा चाहिँ अझ बल पुर्याउनुपर्छ भन्ने खालको एउटा कलेक्टिभ भ्युजहरू पनि आउनुपर्छ जस्तो लाग्छ होइन। अनि त्यसबाहेक चाहिँ अब यो एउटा चाहिँ अर्को मुख्य कुरा चाहिँ चाहे त्यो सिभिल सोसाइटी अर्गनाइजेसन भित्रै होस् अथवा कुनै पनि ठाउँमा होस् कि म कुन ठाउँबाट स्ट्यान्ड गरिरहेको छु, मेरो प्रिभिलेज के हो होइन, मैले पाइरहेको अधिकारहरू के हुन् र म चाहिँ किन पाइरहेको छु त्यो अधिकार। म चाहिँ एउटा एडुकेटेड होइन, एउटा महिला भए पनि म त एउटा प्रिभिलेज मै परेँ नि, किनभने म एडुकेटेड छु, म एउटा कुनै संस्थामा आबद्ध छु, म यति कुरा बोलिराख्न सक्छु भने मैले मेरो प्रिभिलेजलाई चाहिँ एक्नोलेज गरेर मैले अरूको लागि पनि के गर्नुपर्छ भन्ने खालको एउटा त्यो डेभलपमेन्ट चाहिँ त्यो पुरा नागरिक समाजभित्र पनि हुनुपर्छ जस्तो लाग्छ। र मैले मैले 2-3वटा अर्को कुरा चाहिँ भन्न चाहेँ होइन। अब हामीले कलेक्टिभली सिभिल सोसाइटीले चाहिँ महिलाका सवालहरू एड्रेस गर्नको लागि चाहिँ कस्तो कुराहरू गर्छ, कलेक्टिभली देखेको सवालहरू भनेको एउटा नागरिकताको सवाल चाहिँ राष्ट्रियताको सवालसँग जोडिएको भएको हिसाबले यसमा चाहिँ महिलाहरू चाहिँ
खतरनाक प्राणी होइनन्, महिलाहरू चाहिँ यहीँकै सिटिजन हुन् र यो उहाँहरूको अधिकार हो भन्ने खालको प्रत्याभूति दिलाउनको लागि चाहिँ सबैजनाले यसमा चाहिँ कलेक्टिभली काम गर्नुपर्ने जस्तो देखिन्छ। किनभने एउटा समान रूपमा चाहिँ राष्ट्रियताको अधिकार नदिएसम्म यो पछाडि नै पर्ने हो र यसले चाहिँ ओभरअल राज्य सत्तादेखि लिएर कुनै पनि सेक्टरमा चाहिँ यसले एकदमै डाइरेक्टली प्रभाव गर्छ। यसले हुने घरेलु हिंसा हुनेदेखि लिएर एसिड अट्याक हुनेदेखि लिएर होइन विभिन्न कुरामा खास गरी शक्ति संरचना र शक्ति सन्तुलन मिलाउनको लागि चाहिँ यसले एकदमै इफेक्ट गर्छ भन्ने खालको हो। र सिटिजनसिप पछि अब जस्तै भाइलेन्सको कुरा, एसिड अट्याकको कुराहरू, अब अहिले आएर विभिन्न यो बलात्कारसँग सम्बन्धित रहेर अध्यादेशहरू आएको कुराहरू छ होइन। अब महिलाहरूको गतिशीलताको कुराहरू, मोबिलिटीको कुराहरू, महिलाहरूको प्रजनन स्वास्थ्यको अधिकारहरू, माई बडी माई राइट भने हामी भनिरहेछौँ तै पनि त्यो हुन्छ नि कलेक्टिभली यसलाई चाहिँ ओन गर्दैनौँ कि हामी। मिडियाले छरपष्ट पारिदिन्छ यो शरीर तिम्रो होइन, यो शरीर तिमीले बाहिर देखाउने बित्तिकै यो शरीर हाम्रो भयो, अथवा हामीले यसमा जे पाए जे पनि भन्न सक्छौँ, अथवा महिलाले कुन बेला कति बच्चा जन्माउने, कुन चाहिँ लिङ्ग भएको बच्चा जन्माउने भन्ने खालको अधिकार पनि चाहिँ समाजले नै पाए जतिकै गरेर त्यस्तो खालको इन्टरभेन्सन्सहरू चाहिँ भएको छ होइन। अब कलेक्टिभली यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ कलेक्टिभली हुन्छ नि अब यो कुरामा चाहिँ अब हामीले एकदमै केयरफुल भएर पनि यो कुरा चाहिँ उठाउनु पर्ने जरुरी देखिन्छ। र अर्को अब जस्तै पार्टीभित्रकै संरचनामा जस्तै मैले अहिले भन्छ कि पोलिटिक्स एकदमै इम्पोर्टेन्ट हो र त्यसले चाहिँ कता कता सिभिल सोसाइटी अर्गनाइजेसन सबैलाई यसले असर गर्ने हिसाबले चाहिँ स्थायी कमिटीमा होस् अथवा केन्द्रीय समितिमा होस् त्यसमा चाहिँ महिलाहरूको पार्टिसिपेसन र अझ समानुपातिक पार्टिसिपेसन महिलासँग सम्बन्धित रहेर विभिन्न खालका जुन चाहिँ आइडेन्टिटी हुन्छ नि, अब जस्तै उहाँहरू एकल महिला हो कि दलित महिला हो कि यङ महिला हो कि होइन युथहरू हो कि सो त्यो खालको अपाङ्गता भएको महिला हो कि यौनकर्मी महिला हो कि होइन, यो विभिन्न खालका कुराहरूलाई चाहिँ एड्रेस गर्न चाहिँ सिभिल सोसाइटी छुट्नु हुँदैन जस्तो लाग्छ। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो कुरा गर्यो भने मात्रै सिभिल सोसाइटीले वास्तविक अर्थमा चाहिँ एउटा तार्किक रूपमा कुनै पनि एउटा एडभोकेसीका मुद्दाहरू, वास्तविक मुद्दाहरूलाई चाहिँ अगाडि लान बल पुर्याउँछ र त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यो गर्नको लागि चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ हामीले नै क्रिएट गर्ने हो। यदि कसैले त्यसमा अवरोध गर्छ भने त्यसमा हामीले अकाउन्टेबल बनाउनु पनि सिभिल सोसाइटीभित्रकै अब हुन्छ नि एलिमेन्ट्सहरू, अब तपाईँ हामी सबैजना हामीले चाहिँ त्यसलाई अकाउन्टेबल जवाबदेही बनाउनुको लागि पनि हाम्रो त्यसमा रोल चाहिँ प्रोमिनेन्ट हुन्छ जस्तो लाग्छ मलाई। Thank you, Sumiraji. एउटा कलेक्टिभ भ्युजबाट र कलेक्टिभ सोचबाट चाहिँ हामीले चाहिँ जुन जति पनि यो समाजमा घटेका छन्, न जस्ट महिलामा पनि कति धेरै छ नि त होइन, अपाङ्गता भएका महिलाहरूको कुरा गरिरहेका छौँ होइन, अल्पसङ्ख्यक महिलाहरूको कुरा गरिरहेका छौँ होइन, जेन्डर माइनोरिटिजको पनि कुरा गरिरहेका छौँ र कति त कास्ट एथनिसिटीले गरेर पनि उहाँहरू माइनोरिटिजमा हुनुहुन्छ होइन। सो जुन जमातमा हुनुहुन्छ उहाँहरूको भोइसेसहरूलाई पनि एडभोकेट गरेर चाहिँ सिभिल सोसाइटी चाहिँ अगाडि बढ्नुपर्छ। एन्ड मिडिया प्लेज अ भेरी इम्पोर्टेन्ट रोल होइन। मिडियाले जसरी पोर्ट्रे गरिन्छ द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट इन दिस टाइम। एउटा ठ्याक्क यो प्रसङ्गसँगै जोडिराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ एज अ यो मिडियाको प्रसङ्गमा जोड्दाखेरि चाहिँ अब मिडियाले त पोजिटिभ एस्पेक्ट देखाउँछ, कहिलेकाहीँ नेगेटिभ एस्पेक्टहरू पनि देखाउँछ होइन। तर अहिले नेप्लिस कन्टेक्स्टमा चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा भनौँ न महिलालाई कसरी दर्शाइन्छ होइन, द्याट एस्केलेट्स भेरी क्विकली कि। र यो मिडियाको भूमिका अझ स्ट्रङली हुनुपर्ने प्रेजेन्ट हुनुपर्ने कन्डिसनमा चाहिँ इट्स नट द्याट होइन। अब जस्तो फर इक्जाम्पल के भन्छ यो रिसेन्ट इक्जाम्पल्सहरू पनि कति अब्जेक्टिफाई गरिन्छ नि त महिलाहरूलाई होइन। सो हाउ डु यु सी दिस, किनभने हामीले यो नागरिक समाजकै कुराकानी गर्दाखेरि चाहिँ नाउ इट हेज रेभोल्युसनलाइज, जति पनि कुराहरू भइरहेको छ। अब हामी सडकको ढुङ्गामुढा युगमा छैनौँ, त्यहाँबाट चाहिँ हामी चाहिँ अब सोसियल मिडिया यो मिडिया मेन स्ट्रिममा आइसकेका छौँ भन्ने कुराहरू पर्छ। सो हाउ वी क्यान एडभोकेट स्ट्रङली, अब यो जहिले यो सोसियल मिडियाहरू छ नि त्यसलाई चाहिँ हाम्रो भोइसेसहरू चाहिँ स्ट्रङली चाहिँ कसरी एडभोकेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ छोटोमा आफ्नो विचार चाहिँ राखिदिनुहोस् न। थ्याङ्क यू। यो अहिले जमाना नै मिडियाको छ होइन। अहिले झन् अब हामी त यो पेन्डेमिकको समयमा त हामी एकदम डिजिटलाइज वेमै गइसक्यौँ र एकदमै इम्पोर्टेन्ट छ यो हामीले मिडियाको कुराहरू चाहिँ स्पेसली 2-3 कारणले इम्पोर्टेन्ट छ कि। अब जस्तै हामी चाहिँ अब महिलाको सवालहरू अथवा इन जेनरल अरू सवालको कुरा गरिराख्दाखेरि पनि जो चाहिँ पहिला घर दैलो कार्यक्रमहरू गर्थ्यौँ होइन, त्यसपछि सानो सानो गोष्ठीहरू गर्थ्यौँ, त्यो कुरा चाहिँ अब चेन्ज भएर अब हामी अलिकति डिजिटलाइज वेमा अब होइन मेसेन्जरमा फोटोहरू पठाउनेदेखि लिएर जुममा कुरा गर्नेदेखि भएको छ। र हामीले यो
सिभिल सोसाइटी मुभमेन्टमा चाहिँ मिडियाको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, अथवा कम्युनिकेसनको रोल चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हामीले भएका कुराहरू त व्यक्त गर्न त पाउनु पर्यो नि। पहिला सुरुमा त बोल्ने कुरा नै हामीले के बोल्ने, कस्ता कुराहरू पठाउने भन्ने कुराहरूको चाहिँ एउटा माध्यम हो होइन, एउटा मिडिया चाहिँ माध्यम हो। जस्तै अब हामीले वुमेन राइट्स अर्गनाइजेसन्सहरू जो चाहिँ कम्युनिटीमा जो चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूको कामलाई देखाउनको लागि अथवा उहाँहरूको काम चाहिँ देखाउनको लागि अथवा उहाँहरूले हुन्छ नि कुनै समस्याहरू देखाउनको लागि चाहिँ यो प्लेटफर्म एकदम जरुरी हुन्छ। त्यसैले मिडियाले सम्प्रेषण गर्दाखेरि चाहिँ एउटा चाहिँ वास्तविक कुराहरू मात्र ल्याउनु पर्यो। त्यो त उहाँहरूको खास गरी उहाँहरूको अनेस्टी र इन्टिग्रिटी र आई थिङ्क जबकै एउटा म्यान्डेट पनि हो होइन। क्रेडिबिलिटी हुनुपर्ने, मिडिया क्रेडिबिलिटी भनेको त एउटा मिडियाको होइन एउटा एसेन्स नै हो। तर अब त्यो चुक्दाखेरि चाहिँ त्यो उहाँहरू दण्डनीय पनि हुनपर्छ है। त्यो त्यस्तो एकदमै उहाँहरू चाहिँ एक्सक्युज पाउनुहुन्न। जथाभावी सम्प्रेषण गर्यो भने उहाँहरूलाई चाहिँ एज अ पनिसमेन्टको दायराभित्र पनि ल्याउनुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। र अर्को चाहिँ सिभिल सोसाइटी मुभमेन्टलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्नको लागि भनेको मिडियाले सम्प्रेषण गर्छ, तर त्यो मिडियालाई फिल्टर गर्ने क्यापेसिटी पनि त हामीले डेभलप गर्दै लानु पर्यो नि होइन। हामीले कस्तो खालको न्युजहरूलाई हेर्ने, कस्तो खालका आधिकारिक हुन्छन्, कस्ता कस्ता पोर्टल्सहरू हेर्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ अथवा भन्ने खालको अवेरनेस अथवा सेन्सिटाइजेसन पनि हामीले दिँदै जानु पर्यो। हामीले जो मिडिया सुन्ने व्यक्तिहरू हामी होइन, हामीले पनि त त्यो लेभल अफ अवेरनेस त हामीले जेनेरेट गर्नु पर्यो। हामी त्यो लेभल अफ अवेरनेस छैन भने त्यो लेभल अफ अवेरनेस चाहिँ हुने खालको एउटा क्यापेसिटी इन्गेजमेन्ट्सहरू गर्नु पर्यो उहाँहरूको होइन। त्यो अर्को दोस्रो कुरा भयो होइन, अन्डरस्ट्यान्डिङ कतिको फेक न्युज हो के हो भन्ने। अर्को थर्ड भनेको चाहिँ मलाई लाग्छ कि मिडिया भन्ने बित्तिकै मिडिया अथवा यो कुनैमा चाहिँ एकदमै यो भिजिबिलिटी हाई हुने भएकोले राम्रो कुरा पनि छिटै सम्प्रेषण हुने र नराम्रो कुरा पनि छिटै सम्प्रेषण हुने। स्पेसली सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ एकदमै डिजिटल भाइलेन्सको कुराहरू चाहिँ आइरहेछ होइन। डिजिटल भाइलेन्सको कुरा गर्दाखेरि चाहिँ पहिला जस्तो खालको भाइलेन्सहरू भइरहेको थियो, अहिले त्योभन्दा फरक ढङ्गले चाहिँ भाइलेन्सको कुराहरू आउँछ। अनि डिजिटल भाइलेन्स चाहिँ एकदमै हाबी भएको देखिन्छ कि अहिले आएर। यो डिजिटल भाइलेन्स चाहिँ एकदमै भर्खर फेसबुक चलाउने, टिकटक चलाउनेदेखि लिएर सबै कुरा होइन। हेट स्पिचहरू जुन चाहिँ हामी कुरा गर्छौँ एभ्री टाइम, टिकटक चलाउने भनेकै खालि सेक्सुअल यो जेन्डर माइनोरिटी र उसले भन्ने खालको ट्यागै लगाइदिने। टिकटकमा त के हो, केटाकेटी हुने, केटा हुने यस्तो मात्रै हो टिकटक होइन। त्यस्तो खालको त्यसले गर्दाखेरि त कम्युनिटीलाई कस्तो खालको नराम्रो चाहिँ एउटा हुन्छ नि एउटा कन्फिडेन्स लुज गर्छ होइन। त्यस्तो खालको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन। त्यसले हामीले सिभिल सोसाइटी अर्गनाइजेसनले चाहिँ मिडियालाई मोबिलाइज गर्दाखेरि चाहिँ एटलिस्ट अवेरनेस सेन्सिटाइजेसनको कुराहरू होइन, हामीले चाहिँ मिडिया न्युजहरू चाहिँ फिल्टर गर्ने कुरादेखि लिएर र यदि नराम्रो न्युजहरू गर्छ त्यो विदाउट प्राइभेसी होइन एउटा डिग्निफाइड वेमा चाहिँ मिडियामा कुनै पनि न्युजहरू अथवा कुनै पनि कुराहरू सम्प्रेषित हुन्छ त्यसलाई अकाउन्टेबल बनाएर इभन पनिसमेन्टको क्रिएटिभ मेजर्सहरू पनि दिनुपर्छ भन्ने चाहिँ लाग्छ। थ्याङ्क यू सुमिराजी। त्यही हामी मिडिया प्रसङ्गलाई नै, किनभने डिजिटल प्रेजेन्समा चाहिँ अहिले कति धेरै डिजिटल भाइलेन्स पनि कुराहरू भयो र यो प्रसङ्ग जोड्नुको मुख्य उद्देश्य पनि त्यही नै थियो। हामीले चाहिँ कसरी चाहिँ यो सोसियल मिडियालाई चाहिँ हामीले एज स्ट्रङ टुल, एडभोकेसी टुलको रूपमा पनि प्रयोग गर्न सकिन्छ भन्ने प्रसङ्ग नै थियो। हामीसँग सञ्जोगजी हुनुहुन्छ, उहाँले चाहिँ आफू कसरी चाहिँ एज अ फेमिनिस्टको रूपमा चाहिँ आफूलाई परिचित गराउनु भयो भन्ने कुरा उहाँले राख्नुभयो होइन। यस सन्दर्भमा अघि कुरा गरिराख्दाखेरि नट जस्ट फर एडभोकेटिङ द भोइस for the marginalized voices, it is also equally important चाहिँ मेजोरिटीमा जो हुनुहुन्छ उहाँहरूको पनि कुराहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरा भयो। र सञ्जोगजीलाई चाहिँ यो नागरिक समाजमा चाहिँ विभिन्न समुदायका महिलाहरूलाई चाहिँ सामेल गर्न चाहिँ अब यो पुरुषको चाहिँ भूमिका कस्तो हुनुपर्छ र तपाईँ एज अ फेमिनिस्ट काम गरिराख्दाखेरि चाहिँ हाउ डु यु थिङ्क एज अ मेल पर्सपेक्टिभबाट चाहिँ महिलाहरूलाई चाहिँ यो के अरे यो नागरिक समाजमा चाहिँ अगाडि सामेल गर्नको लागि चाहिँ कस्तो हुनुपर्छ भन्ने धारणा चाहिँ राख्नको लागि मैले सन्तोषजीलाई अनुरोध गरेँ, सञ्जोगजीलाई अनुरोध गरेँ। यो अघि पनि मैले भने कि यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जिम्मेवार अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। मैले भर्खरै यो नेपालको चाहिँ चाइल्ड राइट्स नेटवर्कहरूमा महिलाको सहभागिता कस्तो छ, खास गरी नेतृत्वमा भनेर हेर्दाखेरि झन्डै 25वटा जति सञ्जालमा 5वटा जतिमा छ। त्यो 5वटा मध्ये पनि 2टा चाहिँ कस्तो किसिमको सञ्जाल छ भने एउटा चाहिँ ECD सँग रिलेटेड है, अर्ली चाइल्ड डेभलपमेन्टसँग रिलेटेड,
अनि अर्को चाहिँ एट विन, जसले महिला बालबालिका बेच बिखनसँग सम्बन्धित भनेको एकदमै महिलासँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित होइन, वा चाहिँ अनपेड केयर वर्कसँग रिलेटेड भएको भएर ECD-मा महिलाहरूको नेतृत्व खोज्ने, अरूमा चाहिँ पुरुष नै नेतृत्वमा भएको अवस्था छ। अनि मैले सोधेँ किन यस्तो हुन्छ त, धेरै महिलाहरू किन आउँदैन भने केही महिला साथीहरूसँग सोद्धाखेरि उहाँले के भन्नुभयो भने मेन स्ट्रिमिङ सिभिल सोसाइटी मुभमेन्ट, खास गरी उहाँले चार्टर्सको भन्नुभयो, तर मैले अब जर्नलाइज गर्दैछु, मेन स्ट्रिम सिभिल सोसाइटी मुभमेन्टले महिलाहरूका चाहिँ विभिन्न कुराहरूलाई व्यवस्था गर्छ। जस्तो एक्जाम्पलको लागि म सिभिल सोसाइटी लिडर हुनको लागि, सिभिल सोसाइटी मुभमेन्टमा आउनको लागि त म अफिस टाइमभन्दा बाहिरको समयमा आउनु पर्यो, अफिस टाइममा भ्याउँदिनँ। त्यति बेला चाहिँ मसँग अनपेड केयर वर्क हुन्छ नि, घरको काम, डोमेस्टिक वर्क हुन्छ, त्यो चाहिँ उसले व्यवस्था गरिदिन्छ क्या। सो स्किल नभएको कारण होइन कि पेट्रियार्कल संरचना चाहिँ जुन घरमा छ, संस्थामा छ, त्यसको कारण चाहिँ धेरै जस्तो वुमेनहरूले त्यो अपर्च्युनिटीहरू एक्सेस गर्न पाउनुहुन्न र महिला पुरुषहरूले त्यसलाई व्यवस्था गर्दै हुन्छ। किनकि छलफल चाहिँ नागरिक समाजको अबेरसम्म हुने, राति हुने, बाहिर हुने भन्दाखेरि यस्ता झगडिएका विषयहरू पनि कति धेरै कुराहरू छन् जुन चाहिँ हामीले व्यवस्था गरेका हुन्छौँ। र सिभिल सोसाइटीमा भएका पुरुषहरू पनि कस्ता हुने भयो भने महिला अधिकारको कुरा चाहिँ गरे गर्ने, मैले सधैँ भन्छु कि महिला अधिकारको बारेमा कुरा गर्ने पुरुषहरू चाहिँ जति बेला पनि जुन पनि मिटिङमा आउन भ्याउँछ भने तपाईँले प्रश्न गर्नु पर्यो त्यो पुरुषलाई, घरको काम त्यो मान्छेले कति बेला गरिरहेको छ, कि घरको काम चाहिँ घरमा महिलाले मात्र गरिरहेको छ। त्यस कारण चाहिँ अकाउन्टेबिलिटी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। दोस्रो चाहिँ यो आफ्नो प्रिभिलेजेसहरूलाई हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब मैले अर्को भर्खरै त्यो आर्टिकल लेखेको भएर मैले तपाईँलाई इक्जाम्पल दिइहालौँ। के देखियो भने एउटा त महिलाहरू क्षमताको कारण होइन कि पितृसत्तात्मक त्यो सिस्टमको कारण चाहिँ पुरुषहरू धेरै सञ्जालमा हुनुहुन्छ। कतिसम्म हुनुहुन्छ भने महिलाहरू चाहिँ अवसर पाइरहनु भएको छैन, केही पुरुषहरूले 3-4वटा सञ्जालको संयोजक अध्यक्ष पनि उहाँहरूले ओगटिरहनु भएको छ होइन। एकैजनाले बालिका अधिकार सम्बन्धी सञ्जालको संयोजक धेरै पुरुष हुनुहुन्छ होइन। एन्ड नो बडी इज आस्किङ क्वेसन, नो बडी इज रेजिङ क्वेसन, कि कसैले प्रश्न गरिरहेको छैन। अनि प्रश्न गर्यो भने चाहिँ व्यक्तिगत रूपमा हेऱ्यो, यसले अवसर पाएन त्यही भएर भनेर बाइकआउट गर्ने एकदमै चलन छ। त्यस कारण तपाईँले समानताको कुरा गर्नुहुन्छ भने प्र्याक्टिस गर्न जरुरी छ, उत्तरदायी हुन जरुरी छ। अनि के देख्छु भने मैले खास गरी पुरुषहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ संरचनाको त्यही रूपमा यति धेरै लाभ छ नि, उसलाई यति धेरै अवसरहरू छ नि, अनि उसलाई त्यो छोड्नु पर्यो भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। उसलाई हुर्काइएको त्यसरी छ, ऊ त्यसरी नै बनिरहेको छ। त्यसकारण चाहिँ दोस्रो कुरा चाहिँ प्रिभिलेजहरूलाई याद गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो चाहिँ मलाई सुन्न तयार हुनुपर्छ है। कतिपय अवस्थामा कस्तो म आफैलाई रियलाइज गर्छु कि आजभन्दा 7-8 वर्ष अगाडि म पुरुष भएकै कारण चाहिँ मलाई कुनै महिलाले प्रश्न गर्दा मलाई रिस उठ्थ्यो कि मैले पनि त जेन्डरको लागि बोलिदिएको छु त होइन, मैले त उनीहरूकै लागि बोलिदिएको त हो नि, अझै मलाई चाहिँ एकदमै सशङ्कित रूपमा किन यस्तो प्रश्न गरेको, मलाई नै किन आक्षेप लाग्यो, खराब अझै मभन्दा खराब पुरुष त छन् नि भनेर त्यसरी हेर्ने। सुन्न तयार नहुने, क्रिटिकहरू सुन्न तयार नहुने, त्यो पनि तयार हुन चाहिँ एकदमै धेरै जरुरी छ। भने चौथो र अन्तिम चाहिँ पाँचौँ र अन्तिम चाहिँ मलाई कस्तो लाग्छ भने हामीले सधैँ अलाइसिपको कुरा धेरै गऱ्यौँ, तर अब हामीलाई चाहिँ को स्ट्रगलर हो कि। अलाइसिपले चाहिँ के गर्छ भने महिलाका अधिकारहरू वा कुनै पनि असमानताका के अरे अभियानहरूमा मेरो प्रतिबद्धता छ भन्छ, तर को स्ट्रगलरले चाहिँ के गर्छ भने आफूसँग भएका प्रिभिलेजेसहरूलाई चाहिँ प्रयोग गरेर समानताका लागि आवाज उठाउँछ। अब हामीलाई चाहिएको पुरुष वा चाहिँ प्रिभिलेज समुदायका मानिसहरू भनेको चाहिँ नागरिक समाजमा त्यस्ता मानिसहरू हुन् जसले चाहिँ को स्ट्रगलरको रूपमा काम गरोस्, खालि अलाइसिपमा मात्र भएन। किनकि नेपालको चाहिँ यो नागरिक समाजमा पुरुषहरूको अभियान र पुरुषहरूको चाहिँ प्रतिबद्धतालाई चाहिँ कस्तो किसिमको छ भने एउटा स्टोरी टाइपको कस्तो छ भने एसी अफिसमा बसेर एसी गाडीबाट एसी प्लेनमा उडेर एसी एयरपोर्टबाट एसी गाडीमै समुदायमा गएर समुदायका मान्छेलाई चाहिँ हिँड्न सिकाउने टाइपको छ कि। सो ऊ चाहिँ पुरै प्रिभिलेजमा बसेर अनि प्रिभिलेज नभएका मार्जिनलाइजले चाहिँ गर्नुपर्ने के हो, महिलाले गर्नुपर्ने के हो भनेर अनि त्यो पुरुषले सिकाउँछ क्या। सो यो घेराबाट चाहिँ जबसम्म ऊ बाहिर निस्किँदैन र सुन्न तयार हुँदैन, जसको भोगाइ उनको लिभ एक्सपिरियन्स सुन्न तयार हुँदैन र क्षमताको आधारमा आफ्नो अकाउन्टेबिलिटी हेरेर क्षमताको आधारमा समानुपातिक यो न्यायोचित चाहिँ शक्तिको वितरणमा चाहिँ तयार हुँदैन, तबसम्म चाहिँ हामीले जुन कुरा चाहिँ भनिरहेका छौँ, रिपोर्टमा लेखिरहेका छौँ,
त्यो कुरा अभ्यासमा नआएसम्म चाहिँ हामीले परिकल्पना गरेको समाज हुन्छ जस्तो लाग्छ। त्यसकारण मूल रूपमा यसको मुटु चाहिँ फेरि अकाउन्टेबल नै हुनु पर्यो, उत्तरदायी नै हुनु पर्यो जस्तो लाग्छ मलाई। थ्याङ्क यू सञ्जुजी। कस्तो मजाले बुदागत रूपमा चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो। वी निड टु चेक आवर प्रिभिलेजेस अनि जति पनि यो कुराहरू उठिरहेको छन् हाम्रो चाहिँ एउटा लिसनिङ मेन्टालिटी चाहिँ हुनुपर्छ भन्ने कुराहरू र एउटा एलाइसिपको र कुराहरू पनि तपाईँले ल्याउनु भयो होइन। थ्याङ्क यू सो मच तपाईँको धारणाको लागि। र यही क्रममा चाहिँ हामीसँग रणधीरजी पनि हुनुहुन्छ होइन। रणधीरजीले अघि सीमान्तकृत समुदायको विषयलाई नै उठान गर्दै चाहिँ उहाँले पनि भन्नुभयो होइन, कति कुराहरू जे हामीले देखेका हुन्छौँ त्यसलाई मात्र आधिकारिक मान्नु हुँदैन भन्ने कुराहरू पनि गर्नुभयो रणधीरजीले होइन। अब रणधीरजीलाई चाहिँ यो प्रसङ्ग चाहिँ अब यो नागरिक समाजमा चाहिँ अब यो सीमान्तकृत महिलाहरू होइन र खासमा चाहिँ अब मधेसमा रहेको महिलाहरूलाई चाहिँ कसरी चाहिँ हामीले समावेश गर्न सकिन्छ होइन, महिला आवाजमा होस् या सशक्तिकरणका आवाजमा होस् भन्ने प्रसङ्ग चाहिँ रणधीरजीलाई राखिदिन अनुरोध गरेँ। हस्, धन्यवाद। मधेसबाट पछिल्लो यो फर्स्ट मधेस आन्दोलन जुन भयो 62-63 तिर, त्यो मधेस आन्दोलन पश्चात आज जुन मोमेन्टमा हामी कुरा गर्दैछौँ, यो मोमेन्टसम्म हेर्नुभयो भने मधेसी वुमनको चाहिँ दे हेभ देयर प्रेजेन्स इन काठमाडौँ होइन। काठमाडौँमा सीमित हुनुहुन्छ केही जो उहाँहरूलाई हेर्दा दे हेभ अ काइन्ड अफ इमान्सिपेटेड जस्तो देखिन्छ। बिकज उहाँले जेन्युन कुरामा लेख्नुहुन्छ, आवाज उठाउनुहुन्छ, माइती घर मण्डलामा पनि जानुहुन्छ र जति सक्नुहुन्छ लड्नुहुन्छ। काठमाडौँबाट झर्नुभयो भने जस्तै जनकपुर आउनुभयो भने जनकपुरमा युल गेट रोस्टर काइन्ड अफ होइन प्रेजेन्स, त्यो महिलाको होस् वा पुरुषको नाममा सिभिल सोसाइटीलाई प्रतिनिधित्व गर्छु भनेर परिचय दिने व्यक्तित्वहरू होस्, सो त्यहाँ पनि हेर्नुहुन्छ। तर त्यो जनकपुरबाट त्यो खजुरीतिर जानुभयो भने वा त्यसको एकदम पश्चिमतिर जानुभयो भने लाइक कम्प्लिट रुरल एरियामा जानुभयो भने त्यहाँ तपाईँले अर्कै दृश्य पाउनुहुन्छ। फेरि जस्तै महोत्तरीको कुरा गर्दा सदरमुकाम जलेश्वरमा जानुभयो भने तपाईँ हेर्नुहुन्छ अधिकारी कर्मीहरू होइन, पुरुषमा पनि यो सिभिल सोसाइटी अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर त्यहाँ व्यक्तिहरू हुनुहुन्छ। तर त्यो गाउँमा जानुभयो भने त्यसकै कुनै पश्चिम भेगको गाउँमा जानुभयो भने मधवा जानुभयो भने मधवा सुन्नुभयो होला, यो महोत्तरी जिल्लाको बोर्डरमा पर्ने गाउँ हो जहाँ बोर्डर डिस्प्युट पनि एकचोटि सामान्य भएको थियो र त्यहाँ मुसहर बस्तीहरूलाई त्यो इन्डियन पुलिसले डिस्टर्ब गर्यो भनेर न्युज बनाएको थियो। भारत नेपालको बोर्डर नछुटिने गरी त्यहाँ छ हो। त्यहाँ जानुभयो भने तपाईँले सिभिल सोसाइटी मेम्बर के हो होइन, त्यहाँ तपाईँले सोध्नु पर्ने हुन्छ आज भात खान पाउनु भयो कि पाउनु भएन, त्यस्ता गाउँहरू पनि छन्। सो यो सिभिल सोसाइटी मेम्बरको फर्मेसन वा यसको जुन एउटा गइरहेछ त्यो नम्बर अफ सिभिल सोसाइटी मेम्बर्स भनेर त्यो हेर्दैछु कि काठमाडौँमा छन्, जनकपुरमा छन्, ग्रामीण भागमा छैनन्, जलेश्वरको सदरमुकाममा छन्, ग्रामीण भागमा छैनन्। र अहिलेको यो जति पनि यो गभर्नेन्सका कुराहरू हुन् चाहे अधिकारका कुराहरू, त्यो प्रिएम्बलमा लेखिएका कुरा होस् या कुनै धारामा लेखिएका कुरा होस्, त्यसको म्याक्सिमम प्रत्याभूति गर्ने वा डेलिभरी दिने ठाउँ भनेको यो गाउँपालिका नगरपालिकाहरू हो। ठुला बडा सहर पनि छन् तर गाउँपालिका नगरपालिका भनेको स्थानीय सरकार हो। त्यहाँ नागरिक समाज भनेर वा नागरिक समाज जस्तो एक्ट गर्ने वा नागरिक समाज जस्तो एउटा भनौँ न एब्स्ट्रेक्ट किसिमको टिओआर भएको होइन, मलाई यो गर्नु छ, यो गलत भयो, यहाँ मैले बोल्नु पर्छ किनकि यो फन्डामेन्टल राइट हो, यो पुरा भइरहेको छैन, मैले सपोर्ट गर्नुपर्छ, आवाज उठाएर होस् हो, यो कुराहरूको कमी यो स्थानीय लेभलमा पनि त्यो यो सिभिल सिएसओ का मेम्बरहरू जस्तो एक्टिभ हुनु पर्यो, देखिनु पर्यो। नत्र यो एडुकेसनका कुरा होस् वा हेल्थका कुरा होस्, म तपाईँलाई बताइदिउ यो भर्खर मैले 1 महिना पहिला एउटा प्रदेश 2 मा फ्यामिली डिजिटल फोल्डर बनाउनु पर्छ, हेल्थ फोल्डर बनाउनु पर्छ भनेर एउटा पाइलट प्रोजेक्ट थियो स्वास्थ्य निर्देशनालयको। सो हाम्रो संस्थाबाट पिस डेभलपमेन्ट रिसर्च संस्थाबाट त्यो हामीले त्यसमा कोलाबोरेट गरेर गर्न पायौँ त्यो प्रोजेक्ट। अब त्यो प्रोजेक्ट गर्दै गर्दा जानकारीहरू पाएँ कि यो प्रदेशमा 45% माल न्युट्रिसन अहिले पनि छ।
त्योभन्दा पनि डरलाग्दो के छ भने प्रेग्नेन्ट वुमन मध्ये 50% प्रेग्नेन्ट वुमनको प्रदेश 2 मा त्यो प्रेग्नेन्सीको बेला एज अनुसार हाइट अनुसार हुनुपर्ने जुन बडी वेट हो त्यो पनि हुँदैन 50% महिलालाई प्रदेश 2 मा। र त्यसलाई पनि माइक्रो लेभलमा हेर्नुभयो भने त्यो झन बढी संख्या त्यस्तो दलित कम्युनिटीमा छ, शिल्पी कम्युनिटीमा त्यो झन हाई छ। यो स्थानीय लेभलमा यदि सिभिल सोसाइटीको कन्सेप्ट वा सिभिल सोसाइटी जस्तै एक्टिभ भएर काम गर्ने युथ वेदर मेल अर फिमेल हैन त्यो तयार गर्न त्यो योद्धाहरू भनौँ त्यो ट्रुप भनौँ के त्यो ट्रुप भनौँ अकाउन्टेबल बनाउनलाई स्टेटलाई लोकल स्टेटलाई त्यो ट्रुप तयार गरिएन भने यो सिभिल सोसाइटी जस्ता कन्सेप्टहरू सिभिल सोसाइटीको काम कर्तव्यहरू सिभिल सोसाइटी का सङ्घर्षका कथाहरू यो काठमाडौँ जनकपुर जलेश्वर राजविराज तर त्यसको ग्रामीण भागसम्म प्रवेश गर्न पाएको छैन। दिस इज माई के भनौँ त्यसलाई प्र्याग्मेटिक अब्जर्भेसन भन्नुहोस् वा जे भन्नुहोस्। सो यो सिचुएसन छ। अब यसमा खास गरी मधेसमा महिलालाई के च्यालेन्ज छ भने जस्तै पेन्टिङ सेक्टरमा के भन्छ आर्टको सेक्टरमा वा कविता कोर्ने सेक्टरमा भनौँ होइन लिटरेचरतिर भनौँ त्यो महिलाहरूको भाइब्रेसन एक किसिमको आएको छ। तर त्यसकै गाउँमा तपाईँले जानुभयो भने त्यो ब्याकबाइटरहरू पाउनुहुनेछ तपाईँ। त्यसको बारे त्यस्ता इन्टरप्रेनरसिप स्टार्ट गर्ने वा त्यस्ता आँट गर्ने वा त्यस्ता बोल्न प्रखरताका साथ बोल्ने महिलाहरूको गाउँमै त्यसको ब्याकबाइटिङहरू सुरु भइरहेको हुन्छ। यो रियालिटी हो, मैले बोल्नुपर्छ। र त्यो ब्याकबाइटिङ हेरेर त्यो नेगेटिभ पर्सेप्सन जुन बनाइहाल्छन् गाउँतिर त्यो पर्सेप्सन हेरेर अरू जुन महिला छन् दे हेभ अ काइन्ड अफ फियर साइकोलोजी उहाँहरूमा क्रिएट हुन्छ कि ओहो अब गर्न त बेचारी गरिरहनु भएको छ उहाँ कतिजनाहरू तर कस्तो भन्छ मान्छेहरू है। सो त्यो त्यस्तो किसिमको इन्फिनिटी कम्प्लेक्सको शिकार हुन्छन् कि अर्का मान्छे अर्का वुमेन के भनौँ त्यसलाई एक्टिभ पार्टिसिपेन्टहरू जो केही गर्न चाहनुहुन्छ। सो अब यो किन हुन्छ फेरि भन्नाले अब यो सबै शिक्षा लिटरेसी इन्भाइरोमेन्टसँग रिलेटेड कुरा हुन्छ। अब त्यसमै मधेसको सबै इन्डिकेटर हेर्नुभयो भने प्रदेश 2 कै सपोज पुरै मधेस नगरेर प्रदेश 2 लाई मात्रै कुरा गर्यो भने त्यो ह्युमन डेभलप इन्डेक्सको इन्डिकेटरमा प्रदेश 2 पछाडि छ सबैमा। यहाँ ब्यालेन्स डाइट खानेको संख्या नेपालकै अरू प्रदेशको तुलनामा सबभन्दा कम यहाँ छ, प्रदेश 2 मा छ। सो यो हरेक सेक्टरमा पछाडि छ। यसलाई म ऱ्यापअप गर्दै म के भन्न चाहन्छु भने सिभिल सोसाइटीको कन्सेप्ट वा जुन एक्टिभिजम गर्ने युथहरू हुन्छन् त्यसलाई जस्तै समता फाउन्डेसन भयो लगायत लाइक माइन्डेड अर्गनाइजेसनहरूले एउटा स्क्रिनिङ गरेर त्यस्ता युथहरूलाई लोकल लेभलमा स्थानीय तहमा र वुमेन पार्टिसिपेसनलाई फोकस गरेर स्थानीय तहमा यदि हामीले प्रमोट गर्न सक्यौँ भने आवाज कसरी उठाउने फन्डामेन्टल राइट त्यो गभर्मेन्टले एड्रेस गर्ने कुरा हो, गर्न पाएको छैन गरिरहेको छैन भने नियतमै खोट छ भने त्यसलाई एकाउन्टेबल कसरी बनाउने होइन त्यो पत्रकारहरूसँग त्यसलाई समन्वय गराइदिएर हो यो गरायो भने ग्रेजुअली वी क्यान सी द चेन्जेस। अदरवाइज डिस्कोर्स इज फाइन फर काठमाडौँ जनकपुर एन्ड मधेसी मिडल एलिट लाइक मी। तर यो तल लेभलसम्म हामीले ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा त्यस्तो केही हुन्छ भने विल बी मोर देन ह्याप्पी टु कन्ट्रिब्युट प्रो बोनो द आइडिया द कन्सेप्ट हाउ इट क्यान बी डन हाउ इट क्यान बी लाइक प्रमोटेड एट द ग्राउन्ड लेभल द्याट आई क्यान कन्ट्रिब्युट। थ्याङ्क यू। थ्याङ्क यू सो मच रणधीरजी तपाईँको यस्तो पोजिटिभ सोच विचार र धारणाको लागि। सायद तपाईँ रणधीर चौधरी जस्तो अन्य धेरै व्यक्ति भए पनि हामीले सोचेको समाज परिकल्पना गरे चाहिँ पनि वर्तमान स्थितिमा पनि त्यस्तो हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो र त्यस्तो हुन्छ भन्ने पनि हामीलाई लागेको छ। थ्याङ्क यू रणधीरजी। मुभिङ अन चाहिँ यही प्रसङ्गमा चाहिँ हामीले कुरा गरिरहेका छौँ यो सामाजिक यो नागरिक समाजको हामीले परिकल्पना गरेको नागरिक समाज महिला सरोकार विषयमा नै रहिरहँदाखेरि हामीले वक्ताजीहरूसँग प्रसङ्गहरूमा कुराकानी गरिरहेका छौँ। हामीसँग जुम तथा फेसबुक लाइभबाट पनि धेरैजना श्रोताहरू जोडिनु भएको छ। यहाँहरूको केही प्रश्नहरू पनि आएका छन्, त्यो प्रश्नहरूलाई हामी यो डिस्कसनको क्रममा नै लिनेछौँ। त्यो भन्दै तपाईँहरूको अझ थप केही प्रश्न
जिज्ञासा भए चाहिँ च्याट बक्समा राख्नु होला। हामीसँग यो गुगल फर्म पनि रहेको छ, आफू सहभागिता भएको विवरण चाहिँ त्यो गुगल फर्ममा राखेर चाहिँ आफ्नो सहभागिता जनाउन दिन पनि म सम्पूर्ण श्रोताहरूमा अनुरोध गर्दछु र हाम्रो स्पिकर्सहरूलाई पनि म अनुरोध गर्न चाहे यही माध्यमबाट। हामीसँग दुर्गा सोपजी हुनुहुन्छ, अघि उहाँले यो दलित तथा सीमान्तकृत महिलाको नागरिक समाजमा चाहिँ कस्तो भूमिका हुनुपर्छ, के हुनुपर्छ भन्ने विषयलाई नै हामीले कुरा गरिरहेका थियौँ होइन। यो कति धेरै समावेशी छैन। हामीले लिडर्सहरूको कुरा गर्दाखेरि पनि वी आर भेरी लिमिटेड लिडर्सहरू, र महिलाको कुरा गर्दाखेरि पनि पुरुष पात्र नै दिमागमा आउँछ भन्ने कुराहरू प्रसङ्ग पनि उहाँले उठाउनु भएको थियो होइन। दुर्गाजीलाई चाहिँ हामीले यो नागरिक समाजको कुरा गरिराख्दाखेरि यो विभिन्न दलित महिलाहरूलाई चाहिँ समावेश र सामेल गर्नको लागि चाहिँ के गर्न सकिन्छ र यसको आवश्यकता कस्तो छ भन्ने कुरामा चाहिँ आफ्नो धारणा राखिदिनको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु। सबै हाम्रो भाइ बहिनीहरूलाई सुन्दाखेरि म चाहिँ एकदम आशावादी पनि भएँ। उहाँहरूको जुन एउटा पोजिटिभ जुन थिङ्किङ अथवा जुन खालको एउटा उहाँहरूले चाहिँ एउटा जुन समाज हामी समाजमा बसेका छौँ त्यो समाजलाई एउटा परिवर्तन गर्नुको लागि उहाँले जुन भूमिका निर्वाह गर्नु भएको छ त्यसको लागि म उहाँहरूको कामप्रति एकदमै एप्रिसिएट गर्न चाहन्छु है। र मैले अब मैले परिकल्पना गरेको समाज अब चाहिँ मैले अघि पनि भने अब युवा वर्गले चाहिँ अब अथवा यो युवाहरूले चाहिँ यसलाई हाँक्नु पर्छ र यो समाज चाहिँ यस्तो समाज सिर्जना गरौँ जसले पनि म चाहिँ यो मेरो बाउबाजेले पेसा गरेको आधारमा मलाई जुन विभेद गर्यो, छुवाछुत गर्यो भनेर अब आउने जेनेरेसनले लड्न नपरोस् अथवा त्यस्तो समाज सिर्जना गरौँ जो चाहिँ एउटा मानवले अर्को मानवलाई सम्मान गर्ने व्यवहारहरू हामीले गर्न पाऊँ। अर्को भनेको लैङ्गिक एउटा समानताका कुराहरू चाहिँ महिला पुरुष एउटै हुन्, दुई रथका पाङ्ग्रा हुन् भन्छौँ हामी चाहिँ होइन, एउटै हौँ र महिला म भएका कारणले म विभेदमा परेँ भन्ने समाजको परिकल्पना हामीले गरेका छैनौँ अब चाहिँ होइन। हामीले चाहिँ म मधेसको हुँ, मलाई पहाडले चाहिँ विभेद गर्यो भनेर मधेसको साथीहरूले चाहिँ अथवा जनताले चाहिँ विभेदको महसुस गर्ने गर्न नपरोस् भन्ने समाजको परिकल्पना गरिरहेछौँ भन्दाखेरि यिनी यावत जुन हामीले पछाडि पारेको वर्ग, क्षेत्र, समुदाय, लिङ्ग जुन छ त्यसले चाहिँ जाति छ त्यसले चाहिँ त्यो म पछाडि परेँ भन्ने अनुभूति नगरोस् र हामी सबै समान भएर मात्रै हामी अगाडि बढ्यौँ भने हाम्रो समाज बन्छ अनि हाम्रो देश बन्ने हो। अघि हाम्रो एकजना हाम्रो संजोगजीले भन्नुभएको मलाई एकदमै मन पर्यो। मैले अस्ति पनि एउटा बहस चलाएको थियौँ, एउटा चाहिँ यो जात व्यवस्थाले चाहिँ कुनै समुदायलाई मात्रै असर गर्दैन, त्यो सिङ्गो समाजलाई त्यसले गरिरहेछ। सिङ्गो समाजलाई नै त्यो जात व्यवस्थाले असर गरे अवश्य पनि दलितलाई बढी गर्छ र तर त्यसले असर चाहिँ सम्पूर्ण समाजलाई गरेको छ भन्ने कुरामा चाहिँ अलिकति बहस चलाएको थियौँ। आज उहाँले एकदमै राम्रो कुरा गर्नुभयो। हाम्रो सोचाइ के छ भन्दाखेरि पितृसत्ताले चाहिँ खालि महिलालाई मात्रै असर गर्छ भने अवश्य महिलालाई बढी गर्ला, तर यो र सिङ्गो समाजलाई गरेको छ अथवा त्यसलाई पुरुषलाई पनि गरेको छ र सिङ्गो समाजलाई पनि त्यसले असर गरेको छ भन्ने कुराको एउटा बहस छलफल चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। र अर्को त्यस्तै गरेर जात व्यवस्थाले सिङ्गो समाजलाई असर गरेको कुराहरूलाई पनि एउटा अबको यसलाई चाहिँ बहसमा चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो पनि एकदम यसमा चाहिँ विशेष मेरो जोड हो यसमा। अब रह्यो अब कस्तो हुन्छ भन्दाखेरि अब नागरिक समाजको कुरा गर्दाखेरि हेर्नुहोस्, एउटा त अघि पनि मैले भने अहिले तपाईँले अब एक त नागरिक समाजको कुरा गर्दाखेरि महिलाको सहभागिताको सिङ्गो महिलाको सहभागिताको कुरा नै एकदमै न्यून छ के, धेरै न्यून छ। तर त्यहाँभित्र पनि त्यो न्यून भित्र पनि अब अझ दलित महिला कति छन् त भनेर हेर्नुहुन्छ अथवा अरू सीमाङ्कित महिला कस्तो छ त भनेर हेर्नुहुन्छ भने तिनीहरूको झन् अब एकदम नगन्ने अथवा एकदम न्यून अथवा शून्य जस्तो सहभागिता चाहिँ हामी पाउँछौँ होइन। त्यो खालको चाहिँ किनभने मैले भन्छु कि जहिले पनि यो दे आर नट काउन्ट एज अ वुमेन
भनेर दलित महिलाहरूलाई चाहिँ एउटा काउन्टकै रूपमा उनीहरू गनिँदैनन्। न दलित आन्दोलनले गर्छ न महिला आन्दोलनले गर्छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ नि दलित महिलामाथि हुने विभेदहरू, हिंसाहरू, अन्तर्जातीय विवाहबाट भएको जुन खालको एउटा भेदभाव छ अथवा उनीहरूले जुन खालको उत्पीडन भोगिरहेका छन्, छुवाछुतको मार त सबभन्दा बढी दलित महिलाले भोगेका छन् के। तर त्यो मुद्दा चाहिँ महिलाको बन्न सकेन अथवा नागरिक समाजको बन्न सकेन के। हामीले कहिले कहिले सर्फेसमा कुराहरू गर्दाखेरि यो, तर त्यहाँभित्रको जुन लेयरहरू छ नि, अब त्यसलाई हामीले पत्र गरेर निकाल्न सकेनौँ भने तपाईँको चाहिँ फेरि त्यो लेयर माथि लेयर अनि त्यो माथिको लेयरलाई मात्र हामीले चाहिँ एड्रेस गर्न खोज्यौँ भने फेरि त्यो भित्रका तल अरू लेयरहरू चाहिँ जहिले पनि चाहिँ त्यो तलै पर्ने, उत्पीडनमै पर्ने अवस्था चाहिँ हुन्छ। तर एउटा तपाईँको सिङ्गो नागरिक समाजले तपाईँको दलित र सीमाङ्कित महिलाको विषयमा चाहिँ त्यो खालको बहस छलफल भएको छैन हैन, त्यो छैन। त्यसैले अब यो बहस चाहिँ अगाडि लानुपर्छ भने कि अब अब दलितकै कुराहरू चाहिँ अब केही मात्रामा बहस छलफलहरू भएकै छन्, नभएको होइन, तर जुन मात्रामा हुनु पर्थ्यो त्यो पर्याप्त भएको छैन। अझ यो दलितले मात्रै होइन गैर दलितले गर्नु पर्थ्यो, त्यो बहस भएको छैन। त्यो अघि पनि कुरा आइसकेको छ। यो के भइदियो भन्दाखेरि दलितको अथवा कुरा चाहिँ दलितले मात्रै गर्ने अथवा महिलाको कुरा महिलाले मात्रै गर्ने अथवा मधेसको कुरा मधेसले मात्रै उठाउने भन्यो भने चाहिँ अनि यो ओनरसिप चाहिँ हुँदैन क्या। अनि मैले यो मेन स्ट्रिमिङ वुमेन मुभमेन्ट अथवा मेन स्ट्रिमिङ यो नागरिक समाज मुभमेन्टलाई चाहिँ मैले त समाजलाई त ओन गर्नै सक्दैन नि त। किनभने यदि मेरो एजेन्डा अथवा मेरो सहभागिता पनि कस्तो भने सहभागिताको लागि मात्रै सहभागिता होइन, मेरो त्यहाँ सम्मानजनक सहभागिता हुनु पर्यो, मेरो निर्णायक सहभागिता हुनु पर्यो भन्ने हो नि त हाम्रो कुरा चाहिँ। त्यसैले त्यो भएन भने मैले ओनरसिप लिँदैन के त्यो कुराहरू चाहिँ। त्यसैले त्यो कुराहरू चाहिँ कसरी बिल्ड गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ यो चाहिँ महत्त्वपूर्ण हो भन्ने चाहिँ लाग्छ। अर्को मैले देखेको अहिलेको पनि बसलाई हेर्दाखेरि र मेरो आफ्नो लामो अनुभवलाई मैले हेर्दाखेरि चाहिँ एउटा यो जुन ट्रस्टको कुराहरू छ नि, अब यो कसरी ट्रस्ट बिल्ड गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ कि। हेर्नुहोस् है, अब अहिले हेर्नुहोस् है, अब कस्तो छ भन्दाखेरि अब डेफिनेटली दलित महिलाले यो मूलधारको महिला आन्दोलनलाई विश्वास गर्न सक्दैन, गरेका छैन। अथवा मुस्लिम महिलाले अथवा मधेसको महिलाले ओनरसिप लिएको छैन अथवा विश्वास गरेको यो ट्रस्टको कुराहरू चाहिँ छ। अब जस्तो मधेसले पहाडलाई विश्वास गर्दैन अथवा महिलाले पुरुषलाई विश्वास गर्दैन। यो एकदम अहिले हेर्नुहोस् यो जल्दो बल्दो समस्या हो। कसरी यो ट्रस्ट बिल्ड गर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ कि यो कुराहरू चाहिँ हामीले एउटा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब समावेशीको कुराहरू गर्दाखेरि त अब तपाईँले यो अब त झन् यो अस्तिको सर्वोच्च अदालतले जुन खालको एउटा निर्णय गरेको छ, अब यसले त अब हामीलाई चाहिँ त एकदम स्तब्ध नै बनाएको छ हैन। अब संविधानमा भएको व्यवस्था ऐन कानुनमा लिएको कुरालाई नै अब अदालतले नै सर्वोच्च अदालतले नै त्यसले त्योभन्दा माथि भएर उसले चाहिँ एउटा जुन निर्णय गर्यो। तर मलाई सबभन्दा दुःख त के लाग्यो भन्दाखेरि यसले असर चाहिँ महिलालाई पनि गर्छ, दलितलाई पनि गर्छ, अहिले सीमाङ्कित समुदायहरूलाई गर्छ। तर त्यो जुन खालको आवाज भोइसहरू बाहिर आउनु पर्थ्यो त्यो चाहिँ आएन के। सबभन्दा दुःख लागेको मलाई चाहिँ हामीले यो विषयमा चाहिँ अहिले हेर्नु न, अब सारा युवाहरू अब यो एमसिसीका लागि आएका छन्। अरू मुद्दामा चाहिँ अब कसैलाई भर्ना गर्नु पर्यो अथवा के अरे अपोइन्ट गर्नु पर्यो भनेर पनि युवाहरू सडकमा आउँछन् अथवा हरेक विषयमा हाम्रा पार्टीका मान्छेहरू चाहिँ हरेक विषयमा चाहिँ सडकमा आउँछन्। तर यो समावेशीको मुद्दा जुन उसले अदालतले गर्यो यो विषयमा कोही बोलेको छैनन् कि। न कोही सडकमा आएछन् न कसैले अहिले तपाईँको सोसियल मिडियाबाट नि त्यो स्ट्याटसहरू कसैका त्यो स्ट्याटसहरू पनि त्यो उनीहरूले आफ्नो केही लेखेका छैनन्। मलाई अचम्मै लागेर आयो कि भन्दाखेरि त सबभन्दा चाहिएको दलितलाई नै रहेछ। किनभने तपाईँले थाहा छ महिलाका नाममा 33% महिला भनेको छ। त्यो 33%मा भित्र पनि अब अहिले मन्त्रीमण्डलमा को जान्छ? दलित महिला हुन्छन् त? हुँदैनन् नि त। महिला हुन्छ तर अरू महिला जान्छन् नि त। अरू राजनीतिक नियुक्ति संवैधानिक नियुक्ति भन्छ अहिले पनि हेर्नु 11वटा संवैधानिक आयोगहरू छ। अब त्यहाँ हेर्नु दलित आयोग बाहेकको कुरा गर्नुहुन्छ भने अरू आयोगमा न दलित छन् न दलित महिलाहरू छन्। अब एकजना ट्याप्प दलित महिला समाउँछन्, त्यो महिला पनि फेरि अरू समुदायको हुन्छ भन्दाखेरि त यस्तो अवस्था छ कि अब यो मलाई त कस्तो पीडा पनि लाग्छ कि। हेर्नुहोस् है, अब यो अब अहिले सर्वोच्च अदालतले जुन निर्णय गरेको छ नि यो आवश्यकताको आधारमा अथवा त्यसको जो आवश्यकताको आधारमा गर्ने भने आवश्यकता कसलाई हो त? अन्यथा नलागोस् बाहुन छेत्रीलाई
बाँकी रहेको उनीहरू अहिले चाहिँ टुथर्ड उनीहरूको सहभागिता छ हरेक ठाउँमा चाहिँ होइन। उनीहरूको दुईटाको गरेर उनीहरूको चाहिँ 1/3 हो उहाँहरूको सहभागिता। तर टुथर्ड सहभागिता भएकोहरूको चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ उनीहरूको के अरे टुथर्ड उनीहरूको चाहिँ सहभागिता छ भनेपछि त कसको हो त आवश्यकता भनेपछि जो सदियौँदेखि अब हिस्टोरिकल्ली स्ट्रक्चरल्ली इन्स्टिट्युसनल्ली भन्छौँ नि हामी चाहिँ जो अप्रेस्ड भएको छ पारिएका छन् अथवा एक्सक्लुजन गरेका छन् त्यो समुदायलाई चाहिँ त प्रायोरिटी दिनुपर्ने हो नि त। त्यो छैन। अझ त्यो भित्र पनि हामी त के भन्छौँ भन्दाखेरि के अरे एक्सक्लुजन विदिन के भन्छ सीमाङ्कित भित्र पनि अझ सीमाङ्कित को छ त भन्ने कुरालाई अझ हामीले प्रायोरिटाइज गर्नु पर्यो। जनजातिको कुरा गर्दा त्यहाँभित्रको महिलाको कुरा हुनु पर्यो। मधेसको कुरा गर्दा त्यहाँभित्रको मधेसको दलित के अरे मधेसको महिला, मधेसमा नि अझ दलित महिलाको कुरा हुनु पर्यो। अब यो महिलाभित्र दलित महिलाको कुरा यसरी हामी गएनौँ भने फेरि अनि महिला भन्ने फेरि महिलाको नाममा चाहिँ अरूले मात्र अवसरहरू पाउन सक्छन्। त्यसैले यो कुराहरू चाहिँ हुनु पर्यो भन्ने हाम्रो चाहिँ एकदम दलित महिलालाई अथवा सीमाङ्कित महिलाहरूलाई तोकेर नै उनीहरूको लागि चाहिँ व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ मैले चाहिँ यो कुरा चाहिँ गर्न खोजेँ। अर्को के हो भन्दाखेरि अब दलित महिलाको अथवा सीमाङ्कित महिलाको नेतृत्वलाई कसरी स्थापित गर्ने भन्ने कुरा अब यो चाहिँ बहसको विषय बन्नुपर्छ कि अब उनीहरूलाई नेतृत्वमा ल्याउनै पर्छ। हेर्नुहोस् यो नेतृत्वमा ल्याउने कुरा चाहिँ कुनै त्यो दलित महिलाको क्षेत्रमा काम गर्नेले मात्रै होइन नि त। अरूले अहिले तपाईँले हेर्नुहोस् समावेशी भनेर ट्याप एकजना दलित महिलालाई ल्याएछन् अनि उनीहरूले देखाउँदाखेरि महिलाहरूकै कुरा गरे है मैले तपाईँलाई, अनि एकजना महिला देखाइदिन्छन् तर उसको त्यहाँ न नेतृत्वदायी भूमिका हुन्छ न उसले कुनै यो निर्णायक उसको अरू डिसिजन मेकिङमा उसको भूमिका हुन्छ। अनि उसलाई चाहिँ हामीले राखेका छौँ है दलित महिला भनेर एउटा दलित महिलालाई देखाउनको लागि राख्ने चलन छन्। यस्तो यो झन् खतरनाक अवस्था हो, यो झन् खतरनाक हो कि यो चाहिँ हेर्नुहोस् है। अब किन उसले नेतृत्व नदिने त? प्रमुख अथवा उपप्रमुखसम्म दिउँ न त। उसले उपप्रमुखसम्म बनायो भने अनि उसलाई ग्रुम गर्दै अनि उसले प्रमुख हुन सक्छ। दलित महिलाले त सबै महिलाको नेतृत्व गर्न सक्ने पनि त बनाउन सकिन्छ नि त। दलित महिलाले अरूको नेतृत्व पुरुषको नेतृत्व गर्न मिल्दैन, अरू महिलाको नेतृत्व गर्न मिल्दैन। तर उनीहरूलाई त्यो खालको अवसर र त्यो खालको वातावरणहरू र त्यो खालको चाहिँ एउटा नीतिगत कुनै खालको त्यो चाहिँ न तपाईँको नागरिक समाजले गरेको छ, न तपाईँको मिडिया सेक्टरबाट छ, न सरकारको छ, कुनै पनि सेक्टरमा चाहिँ यो खालको चाहिँ छैन। दलित महिलाको विषयमा त कहीँ कतै कुनै पनि बहस र छलफल र उनीहरूको मुद्दाको विषयमा त्यो भएको छैन। त्यसैले यो कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भने अब त्यो मैले भने नि ओनरसिप हो कि मैले मेरो मुद्दा चाहिँ त्यो आन्दोलनले समेटन भने मैले त्यो आन्दोलनलाई म ओनरसिप गर्नै सक्दैन, मैले त्यो ओन गर्नै सक्दैन के, त्यसलाई अपनत्व म हुनै सक्दैन। त्यसैले त्यो अपनत्व नगराइकन सहभागिता नि बन्दैन के। हेर्नुहोस् अपनत्व हुनु पर्यो अनि सहभागिता हुन्छ, त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ मेरो अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो महिला को विषयमा अब यो अहिले हाम्रा एकदम युवा साथीहरूले धेरै राम्रो कुराहरू राख्नुभयो। उहाँहरूले महिलाका कुराहरू गर्नुभयो। अघि महिला अब हाम्रो मलाई उहाँको सन्जोगजीको चाहिँ एउटा फेमिनिस्ट, अब उहाँ पुरुषको नाम तर फेमिनिस्ट भने सुने चाहिँ हामीलाई चाहिँ कस्तो हुने ऊ पुरुष पनि फेमिनिस्ट भएर काम निस्केका छन्। हुन त सबै महिला फेमिनिस्ट हुन्छन् अथवा सबै महिला नारीवादी हुन्छन् अथवा सबै महिलाका पक्षमा हुन्छन् भन्ने कुरा नि हुँदैन। पुरुषहरू पनि महिलाका पक्षमा बोल्ने बहस गर्ने चिन्तन मनन गर्ने पुरुषहरू पनि थुप्रै देखिएका छन्। अब युवाहरूले एउटा संस्थागत रूपमा नै अगाडि बढ्नु भएको छ। अब हामीले चाहिँ व्यापक रूपमा च्याम्पियनहरू चाहिँ खडा गर्नुपर्छ। महिलाको मुद्दामा बोल्नको लागि पुरुष युवा च्याम्पियनहरू चाहिँ हामीले बनाउनु पर्छ। त्यसलाई उनीहरूले बहस छलफल गर्ने, किनभने पुरुषले बोल्दाखेरि महिलाको विषयमा अझ त्यसले चाहिँ महत्त्व राख्छ अथवा त्यसको भ्यालु अझ बढ्छ अथवा समाजले अझ त्यसलाई सुन्छ भन्ने कुरा चाहिँ हो। अब दोस्रो भनेको दलितको कुराहरू हेर्नु, दलितको त मलाई त अब हेर्नु तपाईँहरूको युवाको अगाडि त मलाई त भन्न पनि अब त कस्तो सेम के लज्जास्पद पनि लाग्छ कि मलाई। म बाहिरतिर पनि जान्छु, हेर्नुहोस् मेरो देशमा चाहिँ म दलित हो, मलाई मान्छेले छुवाछुत गर्छन्, आइएम अनटचेबल भन्दाखेरि चाहिँ धेरै सरप्राइजै हुन्छन् के उनीहरूले चाहिँ। म कसरी किन भइ त अनटचेबल भन्दाखेरि बिकज मेरो फादरले चाहिँ अब त्यो अकुपेसन गरेका थिए, अब समाजलाई सहयोग पुऱ्याएको थिए अनि त्यसको उपहार स्वरूप मैले पाएको हो यो अनटचेबिलिटी भन्ने कुरा मैले भन्नुपर्ने हुन्छ र अनि भेरी सरप्राइज हुन्छन् कि उनीहरू चाहिँ
एकदमै सरप्राइजै हुन्छ भन्दाखेरि यो चेन्ज चाहिँ अब युवाहरूले लिनुपर्छ र यसको लागि पनि हामीले च्याम्पियनहरू चाहिँ हामीले चाहिँ तयार गर्नु पर्यो र यसमा बहस छलफल चाहिँ बनाउनु पर्यो अनि यो चाहिँ जेन्डर फ्रेन्डली पनि हुनु पर्यो र यसमा चाहिँ उनीहरूलाई पनि महिलाहरूलाई पनि सँगसँगै अगाडि बढाएर अनि हामी लिडर बनाउन सक्छौँ भन्ने खालको कुराहरू चाहिँ अनि भन्ने कसरी गर्ने त उनीहरूलाई साथसाथै हामीले उठाएर सँगै लानुपर्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ। यति भन्दै हस्, धन्यवाद। थ्याङ्क यू दुर्गाजी। केही प्रसङ्गहरू पनि आएको थियो होइन, यो लिडरसिप एज अ टोकनिजमको कुरा तपाईँले गर्नुभयो, त्यो केही प्रश्नहरू पनि हाम्रो साथीहरूले राख्नु भएको थियो र साथसाथै यो सर्वोच्चको जुन चाहिँ फैसला छ त्यसमा पनि केही केन्द्रित प्रश्नहरू आएको थियो र तपाईँले सबै समावेश गरेर आफ्नो भनाइमा राख्नु भएको भएर चाहिँ मैले प्रसङ्गलाई दोहोऱ्याउन चाहिनँ र यो भन्दै चाहिँ हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ र हाम्रो वक्ताहरू जति पनि जोडिनु भएको छ तपाईँहरूको अन्तिम भनाइ र जति पनि कुराहरू राख्नुभयो वक्ताजीहरूले अन्तिममा तपाईँहरूको अन्तिम भनाइ यो चाहिँ भन्न छुट्याए कि जस्तो लाग्छ भने चाहिँ कृपया आफ्नो भनाइहरू राखिदिनको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु। जसले सुरु गर्नु भए पनि हुन्छ, दुर्गाजीबाटै सुरु गरौँ न। मबाट अब मलाई चाहिँ लागेको के हो भन्दाखेरि हेर्नुहोस्, अब हामी धेरै अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रिरहेछ क्या हाम्रो देश चाहिँ होइन, अब गुज्रिरहेको छ। अब अहिले पेन्डेमिकले गर्दाखेरि झन् यो मार्जिनलाइज महिलाहरू अथवा मार्जिनलाइज कम्युनिटीहरू यस्तो झन् उनीहरू एकदम के भन्छ अब अप्ठ्यारो परिस्थितिमा उनीहरू छन् होइन। अब यस्तोमा हामीले कसरी के भूमिका निर्वाह गर्नु यो कुरालाई हेर्नु तपाईँहरूले हरेक बहस छलफलमा चाहिँ आई थिङ्क वी हेभ टु टच द्याट के अब इस्युलाई चाहिँ हामीले गर्नै पर्ने हुन्छ। यसले कति ठुलो असर गरिरहेछ भन्ने खालको कुराहरू हामीले बहस छलफल ल्याउनै पर्छ। अब यसमा चाहिँ एकदम महिलामाथि हुने हिंसा, घरेलु हिंसा, उनीहरूलाई चाहिँ एकदम मानसिक हिंसाहरू, अब तपाईँको यो चाहिँ बलात्कारका कुराहरू यो दलित महिलाहरूको यति धेरै आइरहेको छ क्या। हेर्नुहोस् है, अब दलित महिला अरू महिला नि हो तर तुलनात्मक रूपमा बढी दलित महिला। अघि हाम्रो चाहिँ उहाँले भन्नुभयो के अरे हाम्रो चौधरीजीले चाहिँ रणधीरजीले चाहिँ जुन कुरा गर्नुभयो, अब मधेसमा जानुहुन्छ भने झन् मधेसको दलित महिलाको अवस्था त झन् यति नाजुक कि अब भनेर साध्यै छैन उनीहरूको विषयमा चाहिँ। अब उनीहरूको गरिबीदेखि लिएर उनीहरूका हरेक समस्याहरू छन्। त्यसैले मैले के हो भन्दाखेरि चाहिँ त्यसलाई अलिकति हामी चाहिँ जहाँ आवश्यकता छ त्यो ठाउँमा चाहिँ हामी बढी फोकस हुनु पर्यो र दलित महिलालाई हरेक ठाउँमा चाहिँ फोरममा ल्याउनु पर्यो कि उसलाई स्पेस दिनु पर्यो क्या। स्पेस होइन, स्पेसै दिएन भने त हुँदैन क्या। हेर्नुहोस् है, अनि स्पेस हामीले चाहिँ गर्नु पर्यो, उनीहरूलाई दिनु पर्यो अनि उनीहरूको आफ्नो लिडरसिप बिल्ड हुन्छ। र अहिलेका जुन विषयवस्तुहरू छन्, अहिलेको हाम्रो चाहिँ अब देशले जुन सामाजिक अब आर्थिक राजनीतिक जुन खालको समस्याहरू भोगिरहेछ त्यसको मार भनेको महिलालाई र अझ विशेष गरेर मार्जिनलाइज कम्युनिटीभित्र मार्जिनलाइज वुमेनहरूलाई बढी त्यसले चाहिँ असर गर्छ। त्यसैले यो विषयलाई पनि हामीले चाहिँ सँगसँगै लानुपर्छ र बहसको विषय बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र मलाई तपाईँहरूले जुन खालको यो छलफल चलाउनु भएको छ यो असाध्यै सान्दर्भिक छ, धेरै राम्रो छ र यस्तै खालको बहसलाई चाहिँ अब अझै तलसम्म चाहिँ हामीले लैजाऊँ। मेरो व्यक्तिगत रूपमा अथवा मैले जुनसुकै लेभलबाट नि तपाईँहरूलाई सहयोग गर्न म तयार छु। यो अवसर दिनुभएकोमा धन्यवाद। धन्यवाद दुर्गाजी तपाईँको अमूल्य समय र विचारका लागि। सञ्जुजीलाई पनि अन्तिममा आफ्नो केही प्रसङ्गहरू वाक्यहरूलाई चाहिँ टुङ्ग्याउन चाहिँ मैले अनुरोध गरेँ। सञ्जुजी, हामीले गएको वर्षदेखि चाहिँ फेमिनिजम एन्ड मेन कन्फरेन्स भनेर नेपालमा सुरु गरेका थियौँ। अनि अघि छलफल भइरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब एउटा चाहिँ हामीले पुरुषभित्र पनि विविधता हुन्छ होइन, सबै पुरुषहरू चाहिँ एक किसिमका छैनन्। तर त्यसो भनिरहँदाखेरि फेरि पितृसत्ताले पुरुषलाई असर गर्छ भनेकै कारण चाहिँ ऊ चाहिँ पितृसत्ता विरुद्ध लाग्ने वा सामाजिक न्यायको लागि लाग्ने होइन। यो सामाजिक न्याय भनेको चाहिँ बिजनेस होइन कि मलाई पनि असर गर्छ त्यही भएर गर्छु भन्ने होइन। त्यस कारण सामाजिक न्यायप्रति प्रतिबद्धता चाहिन्छ, त्यो चाहिँ तपाईँलाई असर गरोस् कि नगरोस् भन्ने हो। दोस्रो चाहिँ मेरो पोइन्ट के छ भने हामीले महिलाका मुद्दा महिलाले मात्र बोल्ने होइन पुरुषले पनि बोल्नुपर्छ भनिरहँदाखेरि चाहिँ प्रिभिलेज र अकाउन्टेबिलिटी चेक गर्न चाहिँ नभुलौँ। नत्र अवस्था कस्तो हुन्छ भने महिलाका कुरा के हुन् मुद्दा भनेर महिलाका समस्याका मुखपत्र पनि पुरुष बनिदिने, दलित समुदायका मुखपत्र पनि अर्को मान्छे बनिदिनु भयो भने चाहिँ समस्या हुन्छ। र तेस्रो चाहिँ के हो भने यो हाम्रो चाहिँ अभियानहरू नागरिक समाजको अभियान कस्तो भयो भने पोलिसी निर्णय गर्ने चाहिँ उच्च वर्गका पुरुष, त्यसको एजेन्डा सेट गर्ने चाहिँ उच्च वर्गका महिला होइन, मेन स्ट्रिमिङ, अनि पिँधमा चाहिँ जस समस्या चाहिँ कसको हो भने दलित महिला, अपाङ्गता भएका महिला भयो।
सो यसलाई तोड्नका लागि चाहिँ प्रिभिलेजले चाहिँ बसेका घेरेका पुरुषहरू बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा महिलाहरूको सहभागिताको नाममा जुन किसिमको टोकनिस्ट, डेकोरेटिभ र म्यानिपुलेटिभ अभ्यासहरू चाहिँ नागरिक समाजका पुरुषहरूले गरिरहेको छ, त्यसलाई चाहिँ हामीहरूले नै we need to hold them accountable and they need to hold themselves accountable लाग्छ। यो अवसरको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच सञ्जोगजी। म यसै गरी सुमिलाजीलाई चाहिँ रिक्वेस्ट गर्छु, हामीसँग समय एकदमै थोरै छ, आफ्नो विचार चाहिँ टुङ्ग्याउन अनुरोध गर्छु है। भन्न सबै भनिसकेँ होइन। जस्तै सिएसओसहरूको रोललाई चाहिँ अब हामीले अझ हामीभित्रकै कमी कमजोरी, किनभने हामी त सबैजना पार्ट अफ सिभिल सोसाइटी अर्गनाइजेसन हो होइन। हामीभित्रकै कमजोरीले चाहिँ हामीले हेर्न सक्नु पर्यो, किनभने कमजोरी सुधार्दै जाने हो होइन। हामीभित्रको त्यो जति पनि वाङ परेछ, पाल परेछ, त्यो हामी धुलमुल हुने जति पनि हाम्रो सिचुएसन्सहरू छ, त्यसलाई चाहिँ हामीले एक्नोलेज गरेर अब चाहिँ कसरी विस्तृत रूपमा अगाडि जाने, डाइभर्सिटीलाई एड्रेस गर्ने, त्यस्ता कुराहरू हुनु पर्यो। र विशेष प्रावधानहरूको लागि चाहिँ हामीले फोकस भएर जानु पर्यो। स्पेसली अब संवैधानिक अधिकारहरूलाई कलेक्टिभली हामीले चाहिँ लड्नको लागि र संविधानमा पनि अब भएका कुराहरू खोसिँदै गएको छ, त्यो कुराको खबरदारी गर्ने पनि त हाम्रो एउटा इम्पोर्टेन्ट रोल हो होइन। त्यो चाहिँ हाम्रो रोल हो र त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। यदि हामी आफूलाई अभियन्ता भन्छौँ भने त्यो कुरा हुनु पर्यो। तर अर्को कुरा मैले छुट्याएको कुरा चाहिँ एउटा सिभिल सोसाइटी अर्गनाइजेसन अभियन्ता भइराख्दाखेरि चाहिँ ह्युमन राइट्स डिफेन्डर्स भनेर धेरैजना हुनुहुन्छ। ह्युमन राइट्स डिफेन्डर्सहरूमा चाहिँ महिला डिफेन्डर्सहरू पनि धेरै नै जस्तै उहाँहरू चाहिँ हिंसामा परेको सिक्युरिटी थ्रेट्सहरू भएको चाहिँ हामीले धेरै नै पाएको छ। सो त्यसको लागि पनि सिभिल सोसाइटी अर्गनाइजेसनले जति पनि भलन्टियरिङ गरेर उहाँहरू चाहिँ फ्रन्टलाइनर भएर खटिराख्नु भएको छ, उहाँहरूको सुरक्षाको लागि पनि हामी सबैजनाले अलिकति कन्सियस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने त्यहाँ थ्रेट्स फर रेप जस्ता विभिन्न कुराहरू चाहिँ महिला डिफेन्डर्सहरूले चाहिँ भोगिराख्नु परेको अवस्था छ र त्यो पनि एउटा सिभिल सोसाइटी अर्गनाइजेसनको प्रायोरिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मैले यही एचआरडीको चाहिँ एउटा अघि भन्न छुट्याएको जस्तो लाग्यो। थ्याङ्क यू। थ्याङ्क यू हाम्रो वक्ताजीहरूमा। रणधीरजीको चाहिँ आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ उहाँ अन्तिमसम्म जोडिन सक्नु भएन र सम्पूर्ण वक्ताजीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँहरूको अमूल्य समयको लागि। हामीले गत हप्ता केही हप्तादेखि चाहिँ यो नागरिक समाजकै विषयमा हामीले छलफल पनि गरिरहेका थियौँ र आज चाहिँ हाम्रो एउटा सानो प्रयास हो महिला सरकारको विषयमा। यो 2 घन्टाको अवधिमा कति सबै कुराहरू समावेश गर्न पनि सकिँदैन र भ्याइँदैन पनि, एउटा सानो प्रयास हो। यो डायलगलाई चाहिँ हामीले निरन्तरता गर्छौँ र हामीले चाहिँ यस्तो डायलग चाहिँ क्रमबद्ध रूपमा चाहिँ अझ धेरै गर्नुपर्छ भन्ने पनि हामी विश्वस्त छौँ। र जाँदा जाँदै चाहिँ अन्त्यमा चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ च्याट बक्समा हामीले एउटा गुगल फर्मको लिङ्क राखेका छौँ। तपाईँ त्यो गुगल फर्म भरेर चाहिँ आफ्नो अटेन्डेन्स चाहिँ त्यहाँ अनिवार्य आफ्नो अटेन्डेन्स चाहिँ त्यहाँ राखिदिनु हुनको लागि चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अन्त्यमा चाहिँ कार्यक्रममा जति पनि विचारधारणाहरू व्यक्त भएका छन्, हाम्रो वक्ताजीहरूले विचारधारणा व्यक्त गर्नुभएको छ, त्यो विचारधारणाहरू चाहिँ उहाँहरूको निजी विचार हुन् र समता फाउन्डेसन र सरकारी संस्थाहरूको चाहिँ त्यो विचारधारणा होइन भन्ने कुरा पनि म प्रश्न चाहन्छु। र अन्त्यमा यो छलफलसम्म बसिदिनु भएको चारैजना वक्ताजीलाई चाहिँ फेरि पनि धन्यवाद र अमूल्य विचार राखिदिनु भएकोमा पनि हामी समता फाउन्डेसनको परिवारबाट धन्यवाद व्यक्त गर्दछौँ। र निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ महिलाको सहभागिता बिना विकास असम्भव नै छ होइन। सबै वर्ग, लिङ्ग र क्षेत्रका मानिसको सहभागिता बिना देश विकास हुन सक्दैन। र महिला सरकारको विषयलाई पनि यो नागरिक समाजले चाहिँ उत्थान गर्नुपर्छ र वुमन लिडरसिपलाई चाहिँ नट एज अ टोकनिजम बट एज अ लिडरसिपको रूपमा चाहिँ हामीले चाहिँ मोर भिगरसली चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। र यो अन्त्यमा चाहिँ यो आजको श्रृङ्खलामा युएसए र एफएचआई 360 को सहकार्यका लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सहयोग गर्न र सम्पन्न गर्न सघाउनु हुने प्रदीप आर्याजी र एफएचआई 360बाट सन्तोष सिक्जेजीलाई पनि धन्यवाद। र मलाई प्राविधिक सहयोग गर्नुभएकोमा शैली चौधरी, गोपाल नेपाली, सुदेष्णा नेपाल, रोशन परियार, तिरुपति परियार लगायत समता फाउन्डेसनको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी हरेक हप्ता समता संवाद श्रृङ्खला लिएर यहाँ उपस्थित हुनेछौँ र अर्को हप्ता अर्को विचारमा हामी यो छलफल कार्यक्रम गर्नेछौँ। र आजलाई म बिदा हुन चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई यहाँ अन्तिमसम्म बसिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै म आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। शुभ दिन।